राजा महाराज रहुगणलाई जड भरतले ब्रह्मज्ञान समय सम्बन्धी सबै ज्ञान दिनुभयो। राजा रहुगण धन्य धन्य बने गुरुलाई चाल तब दण्डवत प्रणाम गर्दै भन्नुहुन्छ गुरुदेव हजुरको जय हो, हजुरको दर्शन नपाएको भए मेरो के गति हुन्थ्यो होला भनेर राजा रहुगणले शरणागति भएपछि गुरुदेव जड भरतले भन्नुभयो कि महाराज संसारलाई नजान्नाले मैले पनि 3 जन्म ढुल्नु परेन। हिजो मृगत्वमा जानु पर्यो, मृगबाट तर फेरि आज अर्को जन्ममा आउनु पर्यो, किनभने विषय र व्यवहारलाई नजान्नाले, अर्काको माया गर्नाले, अर्काको प्रेममा डुब्नाले, अर्काको हित गर्छु भन्नाले यो गति भयो महाराज। त्यसकारण अर्काको हित भन्दा पनि पहिले विचार गर्नु पर्यो कि आफ्नो कर्तव्य के हो, यसलाई सम्झनु पर्यो महाराज। त आफू स्वयं तर्न सक्दैन भने अर्कालाई तार्ने कुरा किन गर्नु पर्यो महाराज। हेर्नु अन्त्य अवस्थामा बेला भएपछि जाने, बेला भएपछि धर्म कर्ममा चित्त लगाएर केही पनि हुँदैन महाराज। जस्तै घर आगो लगाएपछि कुवा खनाएर के काम लाग्यो र, पहिले कुवा खनाइराखेको छ भने मात्र जय हुने हो महाराज। मेरो बिन्ती लाग्छ भने छोड्नुहोस् अहङ्कार, म राजा हुँ नभन्नुहोस्, जाउँ हिँड्नु जङ्गलमा भने अहिले रहुगण राजालाई लिएर जड भरत जङ्गलमा जानुभयो। जङ्गलमा गएर न्यास ध्यान जप तप गर्दा गर्दै राजा रहुगण र जड भरतले मोक्ष गति पाउनुभयो। यदि कथा सुनाएपछि परीक्षित महाराजलाई सुखदेव स्वामीले भन्नुभयो महाराज परीक्षित तपाईँलाई मैले जड भरत र भवाटवीको चरित्र बताएँ, अब के सुन्नुहुन्छ भनेर बिन्ती गर्ने भएका महाराज परीक्षितलाई सुखदेव स्वामीले सोध्नुभयो। तब परीक्षित महाराज भन्नुहुन्छ गुरुदेव हजुरका मुखार बिन्दबाट मैले पूर्व कथामा यो भूमण्डलको वर्णन सुन्दै थिएँ। भूमण्डल प्रसङ्ग विस्तार गर्ने क्रममा यताबाट हजुरले तब राजा महाराज अग्निदेवका चरित्र बताउन लाग्नुभयो। प्रसङ्गान्तर्गत भवाटवी चरित्रसम्म सुने, प्रभु कृपा हुन्छ भने यो भूमण्डल ब्रह्माण्डका कथा पनि सुन्न पाए हुन्थ्यो भनेर बिन्ती गर्ने भएका परीक्षित महाराजलाई अब ब्रह्माण्डका कथा बताउनुहुन्छ। आदरणीय श्रोतृवृन्दहरू तपाईँहरू पनि सुन्नुहोस्। यो पृथ्वीभन्दा माथि 7 लोक रहेको छ, तल 7 तल रहेको छ, एक तलभन्दा अर्को तल 10,000 योजनको दूरीमा रहेको छ। यी सबै तलातल समेत 7मा 14वटा लोक रहेका छन् भने अनि तब यस संसारमा 3वटा विशेष लोक वर्णन गरिएका छ, स्वर्ग मर्त्य र पाताल। महाराज अब यसका बीचमा रहेका ब्रह्माण्ड सूर्य गति सुन्नुहोस्। यो पृथ्वी भन्दा 13,96,000 13 करोड 96,000 योजन माथि सूर्यनारायणको रथ चलिरहेको छ। सूर्यनारायण एक मुहुर्त पनि एक ठाउँमा पटक्कै नबसिकन निरन्तर आफ्नो यात्रा गरिरहनुहुन्छ। सूर्यनारायणले यो ब्रह्माण्डलाई प्रकाशित गराएर दुनियाँको कल्याण गर्ने सूर्यनारायण भगवान भन्दा माथि चन्द्रमा रहेका छन्। मतलब चन्द्रमा पूर्वपट्टि गए सूर्य पश्चिमपट्टि जान्छन् अनि पश्चिम र पूर्वको गतिमा सूर्य र चन्द्रको दूरी 3 लाख योजन छ। चन्द्रमा भन्दा 13 लाख योजन माथि नक्षत्र मण्डल रहेका छन्। नक्षत्र भन्दा 10,000 योजन माथि तब बुध नामेको ग्रह रहेका छन्। बुध भन्दा माथि बृहस्पति रहेका छन्। सूर्य भन्दा माथि बृहस्पति धेरै ठुला भए पनि टाढा भएका कारणले बृहस्पति अति सानो देखिन्छ। बृहस्पति भन्दा माथि शुक्र रहेका छन्। शुक्र भन्दा माथि शनिश्चर रहेका छन्। शनिश्चर भन्दा माथि मङ्गल ग्रह अनि त्यो गतिको यात्रा क्रम अन्तर्गत तब मङ्गल तारा नक्षत्र भन्दा माथि सत्यलोक रहेको छ। सत्यलोक भन्दा माथि एउटा शिशुमा नामको चक्र घुमिरहेको छ, जसलाई विज्ञानले माछा पुच्छ्रे तारा भन्दछ। त्यो माछा पुच्छ्रे तारा यति ठुलो छ रे, यति विराट शक्तिशाली छ रे, जसले विश्व ब्रह्माण्डमा रहेका ग्रह नक्षत्रलाई आफ्ना गतिले चलाइरहन्छ। जसरी ठुला फलाममा ठुला चुम्बकमा गएर साना साना फलामहरू टाँसिन्छन्, त्यस्तै त्यो ग्रह शिशुमार्गमा सबै ग्रह आकर्षित भएको हुनाले माथि हिँडेको त्यसको गतिमा ब्रह्माण्डका तारा नक्षत्रहरू चल्दछन्। शिशुमार्ग भन्दा माथि वैकुण्ठ रहेको छ। आदरणीय श्रोतृवृन्दहरू शिशुमार्ग भन्दा तल रहेका सम्पूर्ण ब्रह्माण्ड गति परिवर्तन हुन्छ भने त्योभन्दा माथिको परिवर्तन नहुने हुनाले जसको नामै छ वैकुण्ठ। वैकुण्ठ भने मतलब वही भनेको कालाको कुण्ठ भनेको कुण्ठित नहुने हुनाले जसको नामै छ वैकुण्ठ। अब सुन्नु, सूर्यनारायण भन्दा तल तब नक्षत्र ग्रह गति अनुसार सूर्य भन्दा तल तब भगवान कैलाशपति भोले बाबाको लोक कैलाश पर्वत पर्दछ। कैलाश पर्वत भन्दा तल स्वर्गलोक पर्दछ। स्वर्गलोक सुमेरु पर्वतको शिखरमा रहन्छ। यिनी स्वर्गलोक सुमेरु पर्वतको शिखरमा बढे मनको एउटा पोखरी छ। त्यो पोखरीबाट चारपट्टि नदी बगिरहेको छ। ती मध्ये दक्षिणपट्टि बगेकी अलकानन्दा नामकी गङ्गा महारानी भागीरथी भारतवर्षलाई पवित्र गराएर बगिरहेकी छन्। महाराज यिनी स्वर्गलोक भन्दा तल भूत प्रेत पिचासहरूको लोक छ।
जुन भूत प्रेत पिचास माथिबाट हिँडिरहेका बेलामा तलबाट हामी हिँड्दा सूर्यको किरण र त्यो भूत प्रेत पिचासको छाया हामीमा पर्यो भने अनि मान्छेलाई पिचास लाग्यो, टाउको दुख्ने रोग लाग्यो, काट्यो। अनि पिचासहरूभन्दा तल पृथ्वी भयो, त यहाँभन्दा तल तलातल पर्यन्त 7वटा तल छ। सबैभन्दा तल भगवान अनन्तले यो विश्व ब्रह्माण्डलाई आफ्ना सीमा बोकिरहेका छन्। जसरी गोरुको जुरोमा रायोको दानो हराउँछ त्यसै गरी भगवान अनन्तका सीमा यो विश्व ब्रह्माण्ड रायोको दानो समान हराएको छ। त आदरणीय श्रोतृवृन्दहरू, एउटै मात्र ब्रह्माण्ड होइन, धर्मशास्त्रको नियमअनुसार अनन्त कोटि ब्रह्माण्ड वर्णन गरिएको छ। अनन्त सूर्य, अनन्त तारा, अनन्त नक्षत्र, अनन्त पृथ्वी, यी सारा ब्रह्माण्डलाई एक भगवान यिनी अनन्तले बोकेका छन्। एक दिन ती अनन्त भगवानको भ्रुकुटी थानबाट शङ्कर्षण भगवान प्रकट हुनुहुन्छ। यता पृथ्वीमा पनि धेरै वर्ष पानी पर्दैन, सारा भएका नदीनालाहरू सबै सुक्छन्, वनबुटा सुकेका हुन्छन्। अन्त्यमा यिनी भगवान शङ्कर्षणका आँखाबाट निस्केको ज्वालाबाट यो विश्व ब्रह्माण्ड सबै खरानी हुन्छ भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो। महाराज परीक्षित सुन्नुभयो त, यति ठुलो ब्रह्माण्ड त यदि नष्ट हुन्छ भने शरीर नष्ट हुँदा किन आपत्ति लिनु पर्यो र भन्नुभयो नि। यति ठुलो ब्रह्माण्ड त एक दिन खरानी हुन्छ भने शरीरका त के कथा भन्नु आदरणीय श्रोतृवृन्दहरू। यो त अस्ति जन्मे हिजो बढ्या आज बुढो भोलि हरियो तत्सत् नारायण। हेर्नु, यसको त केही प्रमाणै छैन। हामीले देखेको सारा ब्रह्माण्ड नक्षत्र तारागण पनि नासिन्छ भने आफू मर्दा आपत्ति मान्नु पर्दैन आदरणीय श्रोतृवृन्दहरू। शरीर त जानु स्वभावै हो, तर यति मात्र के जान्नु भने शरीर पाएर के कर्म गरियो यतापट्टि ध्यान दिनुपर्छ। भोलि मरिन्छ भनेर चिन्ता गर्नुभन्दा तब जानुभन्दा अगाडि भगवानको चिन्तन गर्नुपर्छ महाराज, अनि मात्र मानव जीवन सफल हुन्छ। राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज तपाईँलाई सर्पले टुकेर मरिन्छ भने डर लागेको छ त? प्रभु छैन, तर एउटा खुसी लागेको छ नि। राजा परीक्षित मुसु हाँस्न थाल्नुभयो नि कथा सुन्दा सुन्दै। के भयो महाराज, किन हाँसी बक्सिया सोध्नुभयो? तब गुरुदेवसँग परीक्षित महाराज भन्नुहुन्छ, गुरुदेव मैले पाप गरेपछि नरक जानुपर्छ भन्ने सुनेका थिएँ, तर हजुरले विश्व ब्रह्माण्डका कथा बताउनु भयो, नरकका कथा बताउनु भएन। अब ढुक्क भए नरक रहेछ, पण्डितहरूले भन्दिया मात्र रहेछ। प्रभु मलाई ढुक्क लाग्यो, मैले पनि पाप गरेका थिएँ, ब्राह्मणलाई मर्या सर्पको माला लगाइदिएको थिएँ, कतै नरक जानु पर्ला कि भन्ने डर लागेको थियो प्रभु, त्यस कारणले खुसी लाग्यो नरक रहेछ भने। तब सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, महाराज किन नहुनु, मैले तपाईँलाई नबताएको मात्रै हो, आफ्ना व्यक्ति डरलान् कि भनेर। महाराज सुन्नुहुन्छ भने सुन्नुहोस्। आदरणीय श्रोतृवृन्दहरू, तपाईँहरू पनि नरकका कथा सुन्नुहुन्छ भने एकचित्त भएर सुन्नु, तर एउटा कुरो डराउनु पर्दैन। जसले जसले गल्ती गरेको छ उसले आफ्नो नाम सम्झेर नसुन्ने गरी ममा भन्नु, नारायण है। अरूले सुन्ने गरी हिँड्नु सुटुक्क मनले ममा भन्नु, मैले पनि यो चाहिँ गल्ती गरेको थिएँ, त्यहाँ चाहिँ जान पाउने भयो भने ढुक्क पर्नु, नारायण है। सुन्नुहोस्, सबैभन्दा पहिले यो पृथ्वीबाट दक्षिण र आग्नेयको नैऋत्यको बिचमा बहुभीति नामेको नरक रहेको छ। बहु भनेको धेरै, भीति भनेको डर लाग्दो। अनि पृथ्वीको र नरकका बिचमा एउटा बैतडी नामको नदी बगेको छ। बही भनेको सत्कर्मद्वारा, तरणी भनेको पार हुने हुनाले जसको नामै छ बैतडी। जसले राम्रा कर्म गर्यो तर्यो, जसले राम्रा कर्म गरेन त्यो त्यसै नरकमा पर्यो। त्यस्तो नरक छ बैतडी। बैतडी र पृथ्वीको सिमाना भएर बगेकी छन्। यमलोक र पृथ्वीको सिमानाले बैतडी बगेकी छन् र पृथ्वीभन्दा त्यो तल पर्दछ, कति 44,000 योजन गहिराइमा पर्दछ। त्यहाँ सूर्यको किरण पुग्दैन, सूर्यको प्रकाश नपुग्ने त्यस क्षेत्रमा अति डरलाग्दो यमकुण्ड छ, नरक छ। त्यहाँ कस्ता नरक छन् भने रौरव महारौरव कालसूत्र मृत्तिका सङ्घात लोहित सम्प्रतापन महारौरव कालसूत्र मृत्तिका सुकर मुख अन्धकूप महा अन्धकूप कृमि भोजन आदि गरिएका नरकहरू रहेका छन्। तब त्यहाँ गएर जसले कस्ताले पर्नुपर्छ भने जो ब्राह्मण जाति भएर नखाने कुरो खान्छ भने त्यसलाई यमराजका दूतले लिएर यमलोकमा कृमि भोजन नामको नरकमा खसालिदिन्छन्। कृमि भनेको किराले, भोजन भनेको खाने नरकमा, नारायण।
जसले आफ्नो जाति धर्म नष्ट गरेका छन्, जसले वर्णाश्रम धर्मलाई लोप गरेका छन्, जसले आफ्नो पातिव्रता धर्मलाई नष्ट गरेका छन्, जसले पुरुष जाति भएर आफ्नो विवाहित पत्नीलाई अपमान गरेर अनि आफ्नी पत्नीलाई छोडेर अर्को विवाह गरेका छन् भने यमराजका दूतले ती पुरुषलाई र नारीलाई दुवैवटालाई यमलोकमा लगेर एउटा फलामको मुसल बढे मानको मुसल हुन्छ। जस्ता प्रकारले तपाईँले पानी तताउने बेलामा करेन्ट लगाएर पानी तताउँदा त्यो रातो भएको हुन्छ, त्यस्तै फलामको ठुलो स्तम्भमा लगेर त्यसलाई चट्टाता कसिन्छ। मेरा बाबा के गति होला, यता त्यतिखेर सम्झनुहोस् कि यहाँ दुईवटा विवाह गर्ने होले झलक्क सम्झेलान्, आङ पनि जुरुङ्ग जानेछ। नारायण हरि, हेर्नुहोस् डर लाग्दो हुन्छ त्यो बडे मानको तातो फलाममा कसिदिँदाखेरि त हरिओम तत्सत गइहालिन्छ। त्यस कारणले आदरणीय बिन्दुहरू बहुविवाह गरेको गति त्यही हुन्छ। जसले आफ्नो सम्पत्तिको रक्षा गर्न नसकेर, आफ्ना सम्पत्तिको कुनै मेहनत परिश्रम नगरिकन कमाएर खान नसकेर अर्काको सम्पत्ति चोर्छ, अर्काको धन सम्पत्ति चोरेर जीवन निर्वाह गर्नेहरूलाई यमराजका दूतले यमलोकमा लगेर तब अंकुश नाम एउटा डरलाग्दो अंकुश हुन्छ, त्यो अंकुशमा टक्क त्यहाँ उडेर माथि झुन्ड्याउँछन् र तलबाट आगो बालेर डढाएपछि त्यसका टुक्रा भिन्न भिन्न हुनेछन् र त्यहाँ काग कुकुर र गिद्धहरूले त्यसका शरीर सबै त्यो सानो एम गति भोग्ने शरीर पनि टुक्रा टुक्रा पार्नेछन्। अर्काको सम्पत्ति चोर्नेलाई, जसले मातापिताको अपमान गरेका छन्, बा आमासँग जसले झगडा गर्दछन् तिनलाई महारौरव नागको नरकमा खसालिदिन्छन्। जसले मातापिताको मृत्यु पश्चात औरदै कर्महरू केही पनि गर्दैनन् तिनलाई तब यमलोकमा लगेर शिशुमार नामको नरकमा खसालिदिन्छन्। यस्ता अनन्त नरकहरूमा छुट्टै छुट्टै यात्रा भोग्नु पर्दछ। जो व्यक्ति इज्जतदार छन् भने, जसले इज्जत भएका व्यक्तिको बेइज्जत गर्दछ त्यसले पनि यमराजको लोकमा गएर तब अति डरलाग्दो यमकुण्डमा पर्नु पर्दछ। महाराज तपाईँले पनि यहाँ ब्राह्मणलाई मरेको सर्पको माला लगाइदिया हुनाले भोलि यमलोकमा गएर महारौरव नामेका कुण्डल नामेको नरकमा यातना भोग्नु पर्दछ। महाराज यस लोकमा मात्रै आफ्ना नाता गोता सम्बन्धको कार्य हुन्छ, त्यहाँ कुनै पनि सम्बन्धले केही गर्दैन। सबले निर्बले पापी समवर्ती यतः स्मृत भन्नुहुन्छ महाराज। बलियो र दुब्लो भन्दैनन्, ठुला बडा पनि मान्दैनन्, पण्डित र नपढेको पनि भन्दैनन्। जसले जस्तो जस्तो गल्ती गरेका छ त्यस्तै त्यस्तै दण्ड त्यहाँ मिल्दछ। यति भनेपछि राजा परीक्षित परिकाम्न थाल्नुभयो। राजा परीक्षित कसरी कामे छन् भने पिपलको पात हावा चल्दा कामे जस्तै कामे। राजा परीक्षित कामदा कामदै भागवत महापुराणको पञ्चम स्कन्द पनि सम्पन्न भएको छ। भागवत महापुराणको षष्ठ स्कन्द भागवतको त प्रवृत्ति मार्ग भन्दा निवृत्ति मार्ग साह्रै सजिलो र सरल पनि छ। महाराज सुन्नुहोस्, भगवान प्राप्तिको लागि म बाटो बताउँदैछु। किनकि तपाईँ डराउनु भयो यमलोक जानु पर्ला भनेर। महाराज स्वभावै भन्नुपर्दा यमलोकमा सबै जानु पर्दैन। तपाईँहरूलाई थाहा छ नि यस लोकमा पनि त कारागार छ नि छैन? झ्यालखानमा सबै जान्छन् त? जाँदैन। त त्यही झ्यालखानमा पनि कोहीलाई सुख पनि हुन्छ, कोहीलाई दुःख पनि हुन्छ। याद गर्नुहोस्, त्यो झ्यालखानमा बसेका चौकीदारलाई र त्यहाँ बसेका कैदीलाई बराबरी दण्ड हुन्छ? हुँदैन। किनकि कैदीले दण्ड पाएको हुन्छ, यातना भएको हुन्छ भने त्यहाँ बसेका सुरक्षा गार्डले सुविधा सम्पन्न तलब पाए हुन्छ। आखिर कारागारले सबैलाई दुःख दिने होइन हो, होइन। कारागारले जसले गल्ती गरेका छ त्यसलाई मात्र दण्ड दिए जस्तै यमलोकले पनि जसले गल्ती गरेका छ त्यसले मात्र दण्ड पाउँछ। हेर्नुहोस् महाराज, तपाईँले चिन्ता नलिनुहोस्। तपाईँले भगवानको भजन कीर्तन कथा पुराण सुनेका कारणले गर्दा तपाईँले नर जानु पर्दैन। महाराज यसमा तपाईँलाई शङ्का लाग्छ भने सुन्नुहोस्, पहिला एक समयमा एउटा अजामिल नामेको ब्राह्मण रहेछन्। ती अजामिल नामेका ब्राह्मण पहिला निकै भक्त थिए, न्यास ध्यान जप तप पूजापाठ पनि गर्थे। एक दिन ती ब्राह्मण गण स्नान सकेर घर आउने बेलामा बाटामा वेश्याको सङ्गत परेछ। त हेर्नुहोस् आदरणीय श्रोतृवृन्दहरू, सङ्गतले भाग्य लुट्छ। ती ब्राह्मणले वेश्याको सङ्गत गर्नाले ब्राह्मण जाति भएर कर्ममा निष्ठावान भएर पनि उसले वेश्यासँग विवाह गरे। अब विवाह गरेपछि उसले के गरेछन् भने धर्म कर्म पूजापाठ सबै त्यागिदिए। पहिले पहिले तिथि श्राद्ध गर्थे अरे। अब अहिले त के भन्न लाग्यो भने अब पिण्ड खाएको देखाएको छैन, किन श्राद्ध गर्नु पर्यो र? नारायण हरि। हेर्नुहोस्, पहिले पहिले ब्राह्मण होला औँसी बुढे सङ्क्रान्ति दान दिन्थे अरे। अहिले त्यो नराम्रो काम गर्न लागेपछि बुढाले के भन्न लाग्यो भने यी बाहुनहरूलाई जति दिए पनि त्यस्तै अब दिन्न। नारायण। हेर्नुहोस्,
कोही कोही पाहुना आयो भने लौरो लिएर परै लगाउन जाँदो रहेछन्। कोही कहिले काहीँ तीर्थव्रतका कुरा सुनाए भने कान बन्द गर्थे। कथा पुराण कहिले नसुने, झप जप तप कहिले पनि नगर्ने। ती पापी ब्राह्मण वर तब 3 प्रतिदिन बित्दै गयो। तिनीकी पत्नीबाट जब 9वटा छोरा जन्मेछन्। 9 भाइ छोरामध्ये 8वटा छोरा ठुला भाइ विदेशमा पैसा कमाउन गए। कान्छो छोरो सानै थियो, त्यही सानो छोरालाई छोडेर पत्नी बेसिया पनि प्राणान्त भएछन्। जब पत्नी मरेपछि त्यसै छोराको हेरत बिचा गएर बस्या थिए। 5-7 वर्ष भएको बालक एक दिन बाहिर खेल्न गएको बेलामा बुढा अजामेलाई ठुलो रोग लाग्यो। बाहिर भित्र गर्न नसकेर भुइँमा लडे। आइया मरी भने लडिरहेका थिए। त्यही बेलामा त्यही घरको आँगनको बाटो हुँदै हुँदै नारद ऋषि जानु हुँदो रहेछ। कुन चाहिँ भित्र आइया भन्नु रहेछ भएर नारद ऋषि भित्र जानुभयो। भित्र गएर हेर अजामिल ब्राह्मण भुइँमा लडिरहेका देखेर नारद ऋषिले भन्नुभयो, बाबा के भयो सोध्नुभयो नि। नारद ऋषि त साह्रै मिठो बोल्नुहुन्थ्यो, कोहीसँग पनि नरिसाउने। त्यस्ता ज्ञानी नारदले गएर बाबा हजुरलाई के भयो भनेपछि त अजामिलले के भनेछ, के भएको भने बिरामी भएको देखेन। हेर्नुहोस् कारण के रहेछ त नारद ऋषिलाई थाहा भएको यो बाहुन पापी रहेछ। हेर्नुहोस् है, जो पापी छ भने उसको बोली खस्रक्क बरिया हुन्छ। हेर्नुहोस् है, पापी र पुण्यात्मा छुट्याउनका लागि सबैभन्दा सजिलो उपाय छ। अहिले नभए पनि तपाईँ कहिले काहीँ बाटो हिँड्ने बेलामा जो व्यक्ति पुण्यात्मा छ उसले मिठो बोल्छ, नम्र बोल्छ। जो व्यक्ति पापी छ उसले खस्रक्क बरिया बोल्छ, त्यति मात्र र उसको मुखबाट अपशब्द पनि आउँछ। जुन चाहिँ व्यक्ति अपशब्द बोल्छ त्यो व्यक्ति सम्झनुहोस् त्यो पापी रहेछ। त्यसो भएर कहिले अपशब्द बोल्नु हुँदैन। एकचोटि अपशब्द बोल्दा उसको 1 निमेष आयु घट्छ। अवस्था अपशब्द भने नराम्रो बोल्दाखेरि, अशुद्ध बोल्दाखेरि, अश्लील शब्द गर्दाखेरि, 1 पटक बोल्दाखेरि 1 निमेष आयु घट्छ। त अत्यन्त कोपा कटुका च बाणी अरे के पापीको स्वरूप कस्तो हुन्छ भने अत्यन्त कोपा, धेरै रिसाउने, कटुका च बाणी, झुटो र कटु शब्द बोल्ने, नराम्रो बोली गर्ने, देवताको निन्दा गर्ने, सन्त समाजको निन्दा गर्ने, धर्म कर्मको निन्दा गर्ने र धर्मशास्त्रको निन्दा गर्ने, अनि अर्कालाई नराम्रो बोल्ने, नराम्रो स्वभावले दृष्टि गर्नेवाला व्यक्ति पापी हुन्छ। अजामिलले पनि खस्रक्क परे बोलेपछि नारद ऋषिलाई थाहा भयो पापी ब्राह्मण रहेछ। अब पापीलाई त पापी होस्, मरेपछि नरक जान्छ, धर्म कर्म गर भनी मान्छ त मान्दैन। जसरी भए पनि यसलाई भगवानको नाम जप्न लाउनु पर्यो भनेर अजामिलले विचार गर्नुभयो। अनि सोध्नुभयो, बाबा तपाईँका छोरा कतिवटा छन् सोध्नुभयो। किन चाहियो तिमीलाई? मेरो छोरा 9वटा छन्। कहाँ गयो त बा? ठुला छोरा विदेश गएका छन्, कान्छो छोरो बाहिरतिर घुम्न गएको होला। त्यसो भए भएको नारद ऋषि हत्तपत्त बाहिर जानुभयो। बाहिर गएर अजामिलका कान्छा छोरालाई बोलाउनु भयो। हे अजामिलका कान्छा छोरा भनेर बोलाउनु भयो। सानो बच्चो कुद्दै आयो। घरमा पाहुना आएछन्, कतै पापा ल्याए कि भनेर। अनि नारद ऋषिले त्यो कान्छो छोरालाई माया गरे जस्तो गर्दै तब काखा लिएर भन्नुभयो, बाबा तपाईँको कान्छा छोरा कति राम्रा रहेछन्, अनि नाम के राख्नु भएको छ सोधे। अजामिलले के भन्नु भने कान्छो भन्ने गरेको छ नि। अजामिल जस्ता पापीले पनि छोराको नाम राम प्रसाद श्याम प्रसाद राख्थ्यो। हुन त आदरणीय श्रोतृवृन्दहरू अहिलेका जमानामा पुण्यात्मा भनाउँदाले पनि छोराछोरीको नाम बिगारिसकेका छन्। हेर्नुहोस्, अमेरिकामा कुकुरलाई पिङ्की भन्छन्, नेपालमा छोरीको नाम बिक्की। नारायण हेर्नुहोस् है, हेर्नुहोस् बुद्धि बिग्रियो नारायण है। त सनातन धर्मभित्र बसेका कुनै पनि नर नारीले आफ्नो सन्तानको नाम भगवानको नाममा मिलिराख्नुपर्छ। पहिलेका जमाना नाम के राख्थे? राम प्रसाद श्याम प्रसाद हरि प्रसाद राम बहादुर श्याम बहादुर, होइन? गायत्री सावित्री सरस्वती लेखेर कति राम्रा नाम थिए। त अहिले नाम परिवर्तन गराएर नाम बिगारिसके अवस्था। कहाँबाट कसका नाम चोरेर विदेशीका नाम चोर्दैमा विदेशी हुन पाउने भए। मेरा बा अमेरिकनको नाम राख्दैमा तब चन्द्रमामा जान पाउने भए कसले राख्दैन्थ्यो? पढ्ने बेला छोरो गुज्जा खेल्छ, नाम चाहिँ अब बुद्रोस घाली राख्दैमा हुन्छ र नारायण। नाम अनुसारको काम हुन्छ भने नाम राख्या होइन। किन राख्या भने सन्तानको नाम भगवानको नाममा मिल्ली राख्यो भने तब हिँड्दा डुल्दा बोल्दा बिहान बेलुका बोलाउँदा पनि भगवानका नाम जप्न पाइन्छ, होइन? बिहान चाँडै उठेर हे बाबु राम उठ, कृष्ण उठ बाबु उठ, गायत्री हे लक्ष्मी नारायण। हेर्नुहोस्, बिहान चाँडै उठेर देवीको नाम देवताको नाम बोलाउन पाइन्छ भनेर सन्तानको नाम आफ्नो सनातन सभ्यता र धर्ममा मिल्ने राख्नुपर्छ। याद गर्नुहोस्, बुद्ध मार्गीहरूले बुद्ध भगवानमा मिल्ने नाम राखेका छन्, होइन हो? मुसलमानहरूले आफ्ना खान बाबामा मिल्ने नाम राखेका छन्। तर बुद्धि बिग्रेका हिन्दूले मात्रै आफ्ना छोराछोरीको नाम
क्रिस्चियनको नाममा मिलाएर पाश्चात्य मुलुकको ढाँचा गर्दैछन्। त आदरणीय श्रोतृवृन्दहरू सावधान, सङ्कल्प गर्नुहोस् आफ्ना छोरा नातिको नाम कहिल्यै पनि अर्काको नाम चोरेर राख्दिन, भगवानको नाम चोरेर राख्नुहोस्, तपाईँको जय हुनेछ। यति पुराण सुनाउँदा सुनाउँदै पनि अनि भाका र नभाका पिङ्की र बिङ्की भन्न थाल्यो भने हरिओम दशरथ नारायण हरिओम। सन्तानको नाम भगवानको नाममा मिल्ने सनातन संस्कृतिमा मिलिराख्नु पर्यो जसरी भए पनि, अनि मात्र मानव जीवनको सफलता हुन्छ। तर पापी अजामिले के भनेछ भने, के भन्नु नि मेरो कान्छो छोरो भन्ने गरिरहेको छु। ओहो, तपाईँको त्यति राम्रा छोरालाई के कान्छो भने हो? महाराज गुरुदेव मैले भने मान्नुहुन्छ भने तपाईँका छोरा त नारायण जस्तै रहेछन्, नारायण भन्ने गर्नुहोस् भन्नुभयो, नभन्दै आफ्नो छोरो माया लगाइहाल्यो। भइगयो त भने उसले पनि कान्छो छोराको नाम नारायण भनेर बोलाउन लाग्यो। बाहिर गए पनि नारायण, भित्र आए पनि नारायण। हुँदाहुँदै केही समयपछि बुढाको प्राणवायु निस्किन आँटो, गाह्रो भयो। अब मर्ने बेलामा ठुला भएका छोरा विदेश गइहाले, कान्छो छोराको हेरविचार गर्ने कोही पनि भएनन्। अब जाने बेलामा छोरालाई बोलाएर जानु पर्यो भनेर अजामिलले घाँटीमा प्राणवायु आएको बेलामा गाह्रो भयो। नारायण, पहिला बाबु नारायण भने, पछि बाबु भन्न पनि सकेनन्। अनि नारायण नारायण भनेर बोलाए। नारायण चतुराक्षरी 4 अक्षरको त्यो मूल मन्त्र उड्दै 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 गयो, पुग्यो वैकुण्ठमा। वैकुण्ठाधिपति लक्ष्मी नारायण भगवानले सुनिहाल्नुभयो। नारायण भगवान भन्नुहुन्छ बाबु हो, आज गाह्रो भएर अजामिलले मलाई बोलाए, जाऊ झट्टै लिएर आऊ। नारायण हेर्नुहोस्, यतापट्टि कहिले पापी मलाएर लान पाइ, यता यमराजको डरलाग्दो स्वरूप यमदूतका रूप र अनि यतापट्टि गाह्रो र छटपट्टि भएका बेलामा अजामिललाई लिन विष्णु भगवानका दूत टुप्लुक टुप्लुक्क आइपुगे देखेपछि अजामिल हेरेछ। यमराजका दूतलाई विष्णुका दूतले देखे, विष्णुदूतलाई यमराजका दूतले के भन्न लागे, हे विष्णुदूत हो, काम पाएर किन आएका? यो पापी अजामिललाई तिमीले दर्शन दिनु पनि हुँदैन, यो पापी छ, यसलाई लगेर यमलोकका 84 लाख नरक डुबाउनु पर्छ, अनि भरे पवित्र भएपछि वैकुण्ठ लाने हो। जाओ विष्णुदूत हो भनेर यमराजको दूतले गाली गर्न लागे। तब विष्णु भगवानका दूत के भन्छन् भने, हे यमदूत हो, भगवानको नाम भनेको आगाको झिल्को हो, पाप भनेको कपासको थुप्रो हो। एक झिल्का आगाले कपासका थुप्रा क्षणमै डढाए जस्तै भगवानका नाम एक पटक जप्नाले उनका जीवनभरिका पाप सबै पखाल्ले। अब लाने हो वैकुण्ठ भनेर यमराजका दूत र विष्णुका दूतका भन चल्दै थियो। त्यही बेलामा तब अजामिलले विचार गरेछन्, ओहो मैले गल्ती गरेको छु, आजसम्म मैले नराम्रो काम गरेको कर्म गरेँ, तब पनि अन्त्यमा छोरोलाई बोलाउँदा विष्णु भगवान स्वयं नारायणका दूत आए भने यस्ता दयालु भगवानलाई छोडेर गल्ती गरेछु भनेर अजामिलले भगवानको नाम जप्नलाई जप्ता जप्तै उनका ती घाँटीमा पुगेको प्राणवायु फरक्क फर्कियो। तब जुरुक्क उठे, अनि जुरुक्कै उठेर विचार गरे, ओहो मैले आजसम्म गल्ती गरेछु, अब म गल्ती गर्दिनँ भनेर उनले त्यसै दिनदेखि भगवानको चिन्तन गर्दै भगवानको न्यास ध्यान कीर्तनद्वारा मोक्ष गति पाए। यता यमराजका दूत रिसाएर गए यमलोकमा। यमराजका अगाडि गएर हतियार फ्याँकिदिए। महाराज अब यमलोकमा बसेर गजक्क पर्नु पर्दैन, किनभने पापी जति सबै विष्णुदूतले वैकुण्ठ लैहाले, किन चाहियो यमलोक? अब यमलोक खारेज गर्दै पनि हुन्छ महाराज, चाहिँदैन भनेर यमराजका दूतहरूले तब यमराजलाई बिन्ती गरे। त यमराज भन्नुहुन्छ, बाबु के भयो रे, के हुन्थ्यो नि? मर्ने बेलामा त्यो पापी अजामिलले छोरालाई बोलाउँदा नारायण भनेको थियो, सुन्यौ? नारायणको त्यति धेरै शक्ति छ। यमराजले त यमदूतलाई भन्नुभयो, बाबु संसारमा भगवानको नाम समान ठुलो केही छैन, भगवानलाई जान्न तिमीले के जान्दछौ बाबु, के सक्छौ रहेर? स्वयम्भू नारद शम्भु कुमार कपिलो मनो प्रहलादो जनको भीष्म बलि भैया सखीर वयम द्वादशे बीजानिवो धर्म भागवतम भट गुह्यम विशुद्धम दुर्बोधम यम ज्ञात्वामृतमश्नुते भन्नुहुन्छ महाराज यमराज। बाबु भगवान जान्नेवालाहरूमा यी 12 जना मात्रै हुन्। को हुन्? स्वयम्भू नारद शम्भु कुमार कपिल अनि स्वयम्भू मनु। यसै गरी प्रहलाद जनक र भीष्म
अनि बलि राजाले मात्रै भगवान जान्दछन्। स्वयं मैले त भगवान जान्नेमा 12औं तहमा नाम पर्छ भने बाबु तिम्रो नाम कहाँबाट आउने, कहाँबाट जान्ने हो? आदरणीय श्रोता, यमराजको नाम त 12औं तहमा आउँछ भने हाम्रो त लाखौं करोडौंमा नाम आए कता कता भो। होइन, भगवान जान्न अति गाह्रो छ बाबु। तिमीले जानेनौ, तर त्यसकाले जान्न नसके पनि जसले जप्न जान्दछ त्यो धन्य बन्दछ। भगवानको कृपा भयो, अजामिल मोक्ष गति पाए बाबु, चित्त नदुखाऊ। भगवानको भक्ति गर्नेवालालाई अब आइन्दा तिमी तब कहिल्यै पनि पृथ्वी तलमा लिन जाँदाखेरि जसका घरमा भगवानको भजन कीर्तन हुन्छ तिनका घरमा कहिल्यै नजानु। जसका घरमा भगवानको पूजा गरेर शङ्ख घण्ट बज्दछ त्यो घरमा पनि नजाने। जसले भगवानको टीका प्रसादी लगाएका छन् त्यसलाई पनि कहिल्यै नल्याउनु। जसका गलामा तुलसी माला, रुद्राक्षका माला छन् तिनलाई पनि कहिल्यै नछुनु। यमराजले भन्नुहुन्छ त्यस्तालाई पनि कहिले नल्याउनु। जसले माता पिताको सेवा गरेका छन्, जसले नित्य नैमित्य एकादि गरेका छन्, कथा पुराण सुनेका छन्, त्यस्ता व्यक्तिलाई पनि कहिल्यै यमलोकमा नल्याउनु। है बाबु, अब आइन्दा विचार पुर्याएर मात्र जानु भनेर राजा महाराज यमराजले यमदूतलाई आश्वासन दिँदै अहिले महाराज यमराजका दूतहरू फेरि आफ्नो यात्रामा अगाडि बढे। यता अजामिल पनि भगवानको चिन्तन गर्ने मोक्ष गति पाए। उतापट्टि राजा परीक्षित पनि अब ढुक्क हुनुभयो, डराउनु भएको थियो नि। अब मैले पनि ब्राह्मणलाई मर्या सर्पको माला लगाइदिए नरक जानु पर्ला भनेर डराएका राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, महाराज तीर मान्नु पर्दैन। अज्ञानात् कृतं पापं ज्ञानेन च विनिश्यति। नजानेर पाप गरिन्छ भने, जसले जानेर पाप गर्न छोड्छ भने त्यसले नरक जानु पर्दैन। तर जसले जानिकन पनि पाप गरिरहन्छ भने त्यसको शरीरमा पाप वज्र टाँसी जस्तै टाँसिन्छ। आदरणीय श्रोतृवृन्दहरू, नजानेर गरेका गल्तीहरू पखालिन्छ, तर जानिकन गल्ती गरियो भने कहिले पखालिन्। त्यसो भएर विचार पुर्याएर कर्म गर्नुपर्छ। भागवतमा गएपछि एउटा फाइदा छ, एउटा घाटा पनि छ। फाइदा के छ भने आजभन्दा अगाडि नजानेर गरेका गल्ती जति छन् सबै पखालिन्छ। तर अब आज सुनेपछि जानेपछि फेरि पनि पाप गरियो भने पखाली ठाउँ कहीँ पनि छैन। नारायण। त्यसो भएर कतिपय व्यक्तिहरू हत्तपत्त भागवतमा जाँदै जाँदैनन्। किन जाँदैनन् भने जानेपछि भोलिपल्टदेखि पाप गर्न पाइन्न। त्यसो भएर कतिपय पुराणमा जान डराउँछन्। आदर्शका कारण यही हो। त्यसकारण हामी भाग्यमानी थियौँ, भागवतमा आउन पायौँ। हाम्रा सबै जीवनभरि गरेका पाप सबै पखालिए। अब आइन्दा हामीले कहिले गल्ती गरेनौँ भने हाम्रो लागि वैकुण्ठ स्वर्गलोक भनेको सबै यही लोकमा छनुहोस् त। अनि यो शरीर छोडेपछि हामी सबै भगवानको सान्निध्यता प्राप्ति गर्नेछौँ। यतापट्टि राजा परीक्षितलाई ढुक्क गराएपछि राजा महाराज परीक्षितलाई सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज काम कर्तव्य जुनसुकै यात्रामा लगे पनि भगवानको नाम जपे मात्र भवसागर तरिन्छ। यस्ता दयाका सागर ब्रह्माण्डका मालिक भगवानको लीला र चरित्र अन्तर्गत महाराज अब सुन्नुहोस् दक्ष प्रजापतिको चरित्र। दक्ष प्रजापति भनेको एउटा मात्र दक्ष प्रजापति होइनन्, कल्प कल्पान्तरमा धेरै हुन्छन्। हरेक कल्पमा भिन्दै हुन्छ। अब यी दक्ष प्रजापति हुन् 10 पचेताका छोरा। दक्ष प्रजापतिका जब गारस्थ कथा सुन्नुहोस्, एक पटक दक्ष प्रजापतिलाई राज्य लक्ष्मी घर परिवारदेखि दुःख लाग्यो नि, परिवार आफ्नो गृहस्थाश्रमदेखि दुःख लागेर दक्ष प्रजापतिले सन्यास लिएर जान्छु भनेर जङ्गलका बिचमा बसेर तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दै धेरै कालपछि ब्रह्माण्डका मालिक मेरो भगवानले दर्शन दिनुभयो। मेरो राजन के चाहियो, किन बोलाएका? प्रभु हजुरको निगाह हुन्छ भने मलाई मोक्ष चाहिएछ। महाराज तपाईँलाई मोक्ष त दिने थिएँ, तर प्रजापतिका लागि सृष्टि गरेका हुनाले तपाईँले अहिले मोक्ष होइन, पहिला सृष्टि गर्नुपर्छ। हे भगवान, सृष्टि गरेपछि विषयको बन्धनले बाँधिएपछि कहिल्यै छुट्न सकिन्न। मेरा भगवान मलाई चाहिँदैन भनेर दक्षले नाइ भन्नुभयो। तर भगवान के भन्नुहुन्छ भने, हे दक्ष प्रजापति छोराछोरी सन्तान हुँदैमा अधोगति जानु पर्दैन। किनभने सन्तान भए भने बुढेसकालमा तीर्थ व्रत दान धर्म जप तप पूजा पाठमा सहभागी गराइदिन्छन्। तीर्थ जान पाइयो, एकादि गर्न पाइयो, दान गर्न मन लाग्यो भने सन्तानले पैसा दिने भयो। त्यो भन्दा अब के चाहियो बाबु? मैले भने मान्छौ भने गृहस्थीमा जानैपर्छ, जाऊ भाइ। हे भगवान, नाइ भन्दा पनि कराउनुहुन्छ भने गृहस्थीमा जानै पर्छ भने अब एउटा दुईटा तीनटा छोरा होइन, जति मन लाग्यो त्यति जन्माउन पाऊँ वरदान मागे। भगवानले तथास्तु भन्नुभयो। दक्ष प्रजापति महाराजकी असिग्नी नामकी महारानीका कोखबाट एक चोटीमा 10,000वटा छोरा भए। 1,000 होइन, 10,000 भाइ छोरा भए एक पटकमा। मेरा भए त्यो 10,000लाई हुर्काएर बढाएर अनि टोक्रा राखेर चाहिँ गर्न पर्यो। भाइ कसले पाल्ने हो? नारायण। जन्मने बित्तिकै जुरुक्क उठेर हिँडिहाल्ने। हेर्नुहोस् त्यस्तो
अद्भुत सन्तान भए 10,000 भाइ। एक दिन ती 10,000 भाइ छोराहरू गङ्गा स्नान गरेर भयो सरस्वतीका किनारमा गएका रहेछन्। यताबाट नारद ऋषि घुम्दै आउनुभयो, बाटामा चट्टा भेट्नुभयो, बाबु तिमीहरू कता लागेका? नारद ऋषिले गजक्क पत्ता सोध्ने बित्तिकै 10,000 भाइले एउटै स्वरमा भने हामी दक्ष प्रजापतिका छोरा हौँ भने। ए त्यही मूर्ख राजाका छोरा पो रहेछन् भन्दैछ। अब आफ्ना बाबालाई मूर्ख भनेपछि चित्त दुख्यो अनि सोधे नि, हे नारद हाम्रा बाबालाई किन मूर्ख भन्नुभयो? हेर बाबु तिमीलाई थाहै छैन, तिम्रा बाबु जति मूर्ख दुनियाँमा कोही छैन। आफ्ना सम्पत्तिको विचार नगरिकन सन्तान जन्माउने बाबुभन्दा मूर्ख दुनियाँमा कोही छैन। अरे हेर्नुहोस् त, त्यही कुरोलाई अहिलेका विज्ञानले के भन्न थालेका छ नि, सन्तान विचार पुर्याएर जन्माउनु भन्छ नि। त्यो कथा त प्राचीन कालमा नारद ऋषिले पनि भएको थियो। सम्पत्तिको विचार नगरिकन सन्तान जन्माउने बाबु नै मूर्ख हो बाबु। हेर तिम्रा बाबाका 10,000 भाइ छोरा भयो, तिमी 10,000 का 10,000 सन्तान भयो भने यो पृथ्वी चाहिँ तिम्रा बाबाको प्या हो र भन्नुहुन्छ। अरू बस्नु पर्दैन, अर्का प्रजा पनि बस्नु पर्ला, अरू सन्तान पनि बस्नु पर्ला। हेर बाबु मैले भने मान्छु भने तिम्रा बाबाको मूर्खै हो कि होइन, पृथ्वी कत्रो छ विचार गर्नका लागि पहिल्यै यो पृथ्वी घुमेर आऊ। सबै पृथ्वी यात्रा गर कति रहेछ हेर अनि मात्रै गृहस्थीमा बसौला। सक्छौ? किन नसक्नु? यति सानो पृथ्वी घुमिहाल्छ। त त्यो एउटा कुरो, पृथ्वी घुम्न जाने भए पृथ्वीका बिचमा एउटा बडे मानको दरबार छ। अरे त्यो दरबार 25वटा पाठ पूजाले बनिएको छ। त्यसका त्यही दरबारका बिचमा एउटा अचम्मको नदी छ, तलमाथि बगिरहन्छ एउटै नदी। त्यसै नदीमा कहिले सेतो हुने, कहिले कालो हुने, कहिले रातो हुने एउटै हाँस बस्छ, रङ्गी चङ्गीको हाँस छ, रूप परिवर्तन गरिरहन्छ। अनि त्यसै दरबारका बिचमा एउटा बेबिचारी नारी पनि बस्छिन्। त्यस्तो मनोहर आनन्दका 25वटा पाठ पूजाले बनेको दरबार भेटाएर आयो भने पृथ्वी घुमेको पत्ता लाग्छ नत्र पत्तो लाग्दैन। तर एउटा कुरो सुन फेरि, त्यो दरबारबाट भित्र नजानु। त्यो दरबारका अगाडिपट्टि बडे माको एउटा छिद्र पाल छ, त्यहाँबाट भित्र गएपछि फर्केर आउन नै सकिन्न भन्नुभयो। ए त्यसो भए ठिकै छ त जाने। जान्छौँ भनेर गए, जाँदा जाँदै गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गएर सोध्छन्, ए हजुर तपाईँका गाउँमा दुईपट्टि बग्ने नदी छ त? सोध्छन् मेरा भए कहाँ बग्नु न, कहीँ छैन। 25वटा पाठ पूजाले भने दरबार पनि भेटिएन, तब एउटै रङ्गी चङ्गीको हाँस पनि भेटिएन। कतै खोज्दा नभेटेपछि बिचरा ती दक्षका छोराहरू दिक्क भएर विचार गर्छन् अब के गर्ने। यतिकै जाउँ भने नारदले बेइज्जत गरिहाल्छन्, बरु यता फर्केर दरबारमा जानु भन्दा लागौँ जङ्गलतिर। भने सबै 10,000 भाइ छोरा लागे जङ्गलतिर। भगवानको न्यास ध्यान जप तप गएर मोक्ष गति पाए। यो खबर दक्ष प्रजापति सुनेछन् नि, मेरा 10,000 भाइ छोरालाई नारदले अल्मल्याए। अब कहाँ जाउला भनेर फेरि 1,000 भाइ छोरा सृष्टि गरे, तिनलाई पनि नारद ऋषिले यही मन्त्र दिएर पठाए। नारायण ल 11,000 भाइ छोरालाई अल्मल्याएपछि रिसाएका दक्षले, हे नारद तिमी ज्ञानीका नामका कलङ्क रहेछौ, त्यसकारण तिमीले आजदेखि एक ठाउँमा एक मुहुर्त भन्दा बढी बस्यौ भने शिर फुटेर मर्नु परोस् भने श्राप दिनु। आदरणीय भक्तजनहरू, कल्याण गर्दा पनि कहिलेकाहीँ दुःख पाइन्छ नि। आखिर नारदले को भलो गरेका होइनन्, दक्षका 11,000 छोरालाई मुक्ति गराए। परिणाम त उहाँले आफैले श्राप पाउनु पर्यो। अब एक मुहुर्त भन्दा बढी नारद ऋषि जहाँ बसे पनि शिर पड्किने रोग लायो, दशा लायो। परिणाम त त्यहाँदेखि नारद ऋषि कहिल्यै पनि एक ठाउँमा एक मुहुर्त भन्दा बढी बस्न पाउनु भएन। नारद ऋषिदेखि रिसाएका दक्ष प्रजापतिले विचार गर्नुभयो, छोरा सृष्टि गरेपछि नारदले अल्मल्याइ हाल्दा रहेछन्, अब छोरी सृष्टि गर्नु पर्यो भनेर दक्ष प्रजापतिले 60वटी छोरी सृष्टि गर्नुभयो। 60वटी छोरी हुर्के बडे ठुला भए, बेगर दिनुपर्ने केटै पाइएन। नारायण त्यतिखेरका जमाना पुरुष धेरै थिएनन्, छोरीको कर्म त चलाउनै पर्यो भनेर 60वटी मध्ये 27वटी छोरी, तब 27वटी छोरी तब नारद तिनी जो छ दक्ष प्रजापतिले चन्द्रमालाई दिनुभयो, 27वटी चन्द्रमालाई दिनुभयो, 13वटी कश्यप ऋषिलाई दिनुभयो, 10वटी धर्मराजलाई दिनुभयो, अनि 2टी भृगुलाई कृकाश्वलाई, 2वटीका दलले छोरीको कन्यादान सम्पन्न गर्नुभयो। र आदरणीय श्रोतृवृन्दहरू, दक्ष प्रजापतिका छोरीको विवाह सम्पन्न भयो। यतापट्टि परीक्षित राजाले सुखदेव स्वामीलाई सोध्नुहुन्छ, प्रभु नारद ऋषिले भलो गरेका भए ती दक्षका छोराले किन भेट्टाएनन् त? सोध्नुभयो नि, भलो गरे भए भेट्नु पर्ने त किन नभेट्टाएका? महाराज आफूसँग भएका कुरो अन्त खोज्न जाँदा कहाँ पाइन्छ? जसले कि आफू भित्रको परम तत्त्वको ज्ञान नभएर तीर्थ भ्रमतारेर हिँड्छन् दुनियाँ, त्यसै गरी दक्षका छोरा पनि आफूभित्र भएका वस्तु खोज्न अन्त गएका हुनाले कहीँ गए पनि भेटेन। सुन्नु, त्यो चिज त हामीसँगै छ नि होइन?
यस ब्रह्माण्डका बीचमा रहेको एउटा 25वटा पाक पूजाले बनेको दरबार भनेको हाम्रै शरीर हो। हेर्नु, यो शरीर जम्मा 25वटा तत्त्वले बनिएको छ। 25 पाक पूजाले बनेको दरबार। यसै दरबारका बिचमा दुईपट्टि बग्ने नदी छ भने मतलब सास तान्दा तलतिर बग्यो, फाल्दा मासतिर नारायण बगै छ। दिन र रातमा कतिचोटि बग्छ अरे? 21,600 पटक सास तान्ने र फाल्ने गर्छौँ। त यसै दरबारका बिचमा रङ्गी चङ्गीको हाँस छ भने मतलब त्यो हाँस भनेको हाम्रो मन हो। हेर्नु, त्यो मन कहिले सेतो हुन्छ, कहिले कालो हुन्छ, कहिले रातो पनि बन्दछ। सेतो हुन्छ भने मतलब आज तपाईँका मन सेतो भएछ, पुरा सुनौ लाग्यो, आउनुभयो नारायण। हेर्नुहोस् है, अहिले पुरा सुन्दा सुन्दै तपाईँ यसो घडी हेर्नुहुन्छ, तपाईँको मन रातो हुन्छ, चुरुक्क उठेर हिँडिहाल्नुहुन्छ नारायण। अब हेर्दै जानुहोस्, प्रकाशका मन रातो हुँदो रहेछ, रातो भयो। अब कथा पुराणमा भन्दा घर व्यवहारमा चित्त लाग्दछ। कहिलेकाहीँ मन कालो भएपछि पलाहारेको खोर्सानी टिपौँ लागिहाल्छ नारायण। आनन्द गर्नु भगवानको आदरणीय श्रोतृवृन्दहरू, मनस्यैव मनुष्याणां कारणं सुख दुःखयो। राम्रा कर्म गर्ने पनि मनै हो, नराम्रो कर्म गर्न लाउने पनि मनै हो। त्यही मनले कसैलाई चोर्न लायो, कसैलाई ढाँट्न लायो, कसैलाई नराम्रा कुकर्म गर्न लायो भने कसैलाई त्यही मनले धर्म कर्म पूजापाठ गर्न लगायो। हो, त्यही मन हो कालो सेतो र रातो हुने। तपाईँको मन सेतो भयो पुराण धर्म कर्ममा, अनि रातो भयो घर गृहस्थाश्रममा। कहिलेकाहीँ कालो भयो झगडा गर्ने नराम्रो काममा चित्त लाग्दछ। त्यसकारण जसले मनलाई सधैँ सेतो गरायो मोक्ष गति पायो। जसका मन रातो भयो जन्म मृत्युमा गयो, जसका मन कालो भयो नरकतिर दौडियो। कारण मन हो हाँस रङ्गी चङ्गीको। अब हेर्दै जानुहोस्, कुन चाहिँ उठ्छ जुरुक्क त्यसको मन रातो भएछ भन्दै हुन्छ नारायण। अब समस्या पऱ्यो है, अब घडी नहेरे हुन्छ नारायण। जब 4 वर्ष पण्डितले कथा छाड्छन् अनि जुरुक्क भन्नु होला, त्यहाँभन्दा अगाडि मन धैर्य सेतो बनाउनुहोस्। आनन्द गन्ध भगवानको। अनि यसै दरबारका बिचमा एउटी व्यभिचारी नारी छन् नि। फेरि व्यभिचारी नारी भनेको अनि बुद्धि, मनलाई नियन्त्रण गर्नेवाला, जसो जसो भयो बुद्धिले त्यसै गर्छ नि, होइन? त्यसकारण बुद्धि भनेकी नारी हुन् व्यभिचारी, उनले भनेअनुसार गर्नुपर्ने। त्यसै दरबारका बिचमा अगाडिपट्टि एउटा पुवाल छ भने मतलब छिद्र भनेको एउटा काल छ। त्यो कालभित्र गएपछि फर्केर कहिले आइन्न। हेर्नु, कति गइसके फर्किन्नन् भने त्यस संसारै खाँदा पनि कहिले आउनुहुन्न। कति खायो होला त्यसले बिचारा नारायण। अहिले मात्र हो र मेरा भगवान, पहिला विश्वयुद्धमा पनि खायो, सिद्धि आयो। दोस्रो विश्वयुद्धमा पनि कति खायो, दिन रात खाँदैछ। कति खाए पनि अगाइ भयो भन्दैन। कस्तो चिज रहेछ। आयो टप्प टिपी लयो, मिति पियो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरन झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। लाखौं शस्त्र अस्त्र औषधि र महिमा देखेर डर्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो छुट्याइ खाँदैन त्यो। जस्तो सुकै भए पनि हरिओम तत्सत् भन्नुहोस्, त्यही वस्तुको नाम हो काल। यसकारण आदरणीय श्रोतृवृन्दहरू, राजा परीक्षित सुखदेव स्वामीले भन्नुभयो, महाराज जस्ता प्रकारले आफूभित्र भएको वस्तु नदेखेर दक्षका छोरा संसार डुलेका थिए, त्यसै गरी तपाईँ हामी पनि आफूभित्र भएको परम तत्त्वको बोध गर्न नसकेर काशी गया भन्दै मर्ने बेला भया, भगवान मिल्नेवाला छैनन्। त्यसो भएर बाहिर तीर्थमा खोज्न जानुभन्दा आफूभित्रको परमानन्द स्वरूप भगवानको चिन्तन गर्ने गर्नुहोस्। जसले भित्रको प्रकाश रूपी ब्रह्मको दर्शन गर्यो उसका हृदयमै ब्रह्माण्डका तीर्थको वास हुन्छ। यस कारण महाराज आफूभित्र भगवान खोज्नु बाहिर कहीँ पनि पाइन्न। यो कथा सुनाएपछि राजा परीक्षित पनि दङ्ग पर्नुभयो। प्रभु हजुरका मुखारविन्दबाट प्रभाव भएका ज्ञानरूपी अमृतका धारा पान गर्न पाउँदा मेरा कान रूपी जीवका आनन्दले मग्न बनेका छन्। कृपा हुन्छ भने भगवान एक पटक ती दक्षका सन्तति ती छोरीहरूका चरित्र पनि सुन्न पाए हुन्थ्यो भन्नुभयो। अब सुन्नुहोस्, दक्ष प्रजापतिका तब धेरै 60वटी छोरी मध्ये 13वटी छोरी कश्यप ऋषिले विवाह गर्नु भएको थियो। ती कश्यप ऋषिकी 13वटी पत्नी मध्ये सबैभन्दा जेठीको नाम दिति, माइलीको नाम अदिति, साइलीको नाम मनु, काइलीको नाम काराट, अनि त्यसै गरी खोरा काष्ठा बिनता आदिका जेठी माइली साइली कान्ची अन्तरी जन्तरी भए जति लखन्तरी जति थियो नि
ती सबैका कोखबाट त्यही रूपका सन्तान जन्मेछन्। जेठीबाट दैत्यको जन्म भयो, माइलीबाट देवताको जन्म भयो, साइलीबाट मनुष्यको जन्म भयो, थाइलीबाट राक्षस दैत्यहरूको जन्म भयो, अनि काराबाट बाघ भालु चितुवाको जन्म भयो, घोडाबाट एक खुर भएका जन्तु घोडा गधाको जन्म भयो, अनि कद्रुबाट सर्पको जन्म भयो, विनताबाट अरुण वरुण र गरुडको जन्म भयो। त आदरणीय श्रोतृवृन्दहरू, यी एक आपसमा सौताका छोरा हुनाले प्राय कतिपय मिल्दैन एक आपसमा, तर देवता र मानव भने सधैँ मिलिरहन्छन्, अनि विरोध देवता र दैत्यको सधैँ भइरहन्छ। यिनी कश्यप ऋषिका 13वटी पत्नी मध्ये जेठी पत्नी तब माइली पत्नी अदितिका कोखबाट जन्मिएका भगवानका भक्त भएका ती अनन्य ती राजाहरूले स्वर्गको राज्य राजभोग गरे, आनन्द सुख पनि पाए। र यिनी कश्यप ऋषिकी पत्नी दितिबाट जन्मेका 12वटा सूर्यनारायण छन्। आदरणीय श्रोतृवृन्दहरू, आइतबारका व्रत बस्नेवालाले 12वटा सूर्यनारायणको नाम कण्ठ गर्नुपर्छ, किनकि सूर्यनारायणको नाम थाहा नपाइकन पूजा गर्यो भने फोन चाहिँ लाग्छ भने ठाउँ पुग्दैन। नारायण हरि 10वटा नम्बर थिचेपछि फोन त लाग्छ लाग्दैन। तब तपाईँले कसलाई फोन गरे हो त्यही व्यक्तिलाई भेट्नका लागि नम्बर पनि त्यही चाहिन्छ अरे। त्यस्तै तपाईँले पूजा गर्दाखेरि सूर्यको पूजा त गर्नुभयो, तर नाम थाहा पाइएन भने अन्तै फोन गए जस्तै पुण्य अन्तै जानेछ। त्यसकारण 12वटा सूर्यनारायणको नाम थाहा पाइराख्नु जय हुनेछ। सूर्यनारायण 12वटा मध्ये तब चैत महिनाबाट गर्न शुभारम्भ गर्नुहोस्। धातायम मित्र च वरुण च भगस तथा इन्द्र विवस्वान पुषा पर्जन्य नवमस तथा ततंस ततस्तुष्टा जगन्य विष्णुरेव च। यी 12वटा सूर्यनारायण मध्ये तुष्टा नामका सूर्यनारायण कि रोचना नामकी पत्नीबाट विश्वरूप नामका छोराको जन्म भयो। यिनी विश्वरूपले राजा इन्द्रलाई इन्द्रको पुरोहित बन्नुभयो भनेर यति कथा बताएपछि परीक्षितलाई शङ्का लगाएर सोध्नुहुन्छ, होइन प्रभु, देवताका पुरोहित बृहस्पति होइन र आफ्ना गुरुलाई छोडेर नयाँ पुरोहित किन लगाए? शास्त्रले के भन्छ भने सकेसम्म पुरोहित परिवर्तन नगर्नु रे। हेर्नुहोस्, नामै के हो पुरोहित, होइन? जजमानको पुरा हित गर्नेवालालाई के भन्छन्? पुरोहित। जजमानको हित भए होस् नभए नहोस्, आफ्नो मात्रै दुनु सोझ्याउनेलाई पुरोहित। नारायण अर्थै छैन पुरोहित। अझै जजमानको चाहिँ अहित चिताएर आफ्नो मात्रै दुनु सोझ्याउने बाहुनबालाई के भन्छन्? हतार हतार भन्दा प्रेत आए प्रेत आए। नारायण पुरोहित पनि भन्दा लौ प्रेत आइसके। त आदरणीय श्रोतृवृन्दहरू, सबैजना गुरुहरू आचार्यहरू के बन्नु पर्यो? पुरोहित बन्नुपर्छ। अनि पुरोहित भन्ने मतलब के हो? जजमानका पुरा हित गर्ने। अनि यजमान कस्तो बन्नुपर्छ नि? यह जसले मान मर्यादा गर्छ त्यसको नाम हो यजमान। कहिल्यै पनि गुरुले गएर यजमानलाई हात जोड्नु हुँदैन। हेर्नुहोस् त, ब्राह्मण भएर गुरु भएर आचार्य बनेर पुरोहित बनेर पाइन्छ भनेर आफूले पहिला हात जोड्छ, जजमानले प्रणाम नगरिकन स्वस्ति बोल्छ भने त्यो ब्राह्मणको मर्यादा रहँदैन। यजमानको अर्थ के हो? मान गर्नेवाला यजमान, मान नगर्नेवाला जगजगमान। नारायण जगजमान क्या मुराले लाउने हो कि छोड्ने हो पत्तै छैन। आफूलाई थाहा नदिकन सुटुक्क अहिले त सहरका जजमान त कस्ता छन् भन्नु होला भने तपाईँलाई भन्दिनँ म। अन्त सहरका जजमान आफ्ना बाउलाई थाहा नदिकन सुटुक्क अर्कै बाउलाई बोलाएर कर्मकाण्ड भ्याइसकेका छन्। नारायण हेर्नुहोस्, आदरणीय श्रोतृवृन्द, आफ्ना पुरोहितलाई थाहा नदिकन कुनै पनि पूजा पाठ गरिन्छ भने ती गर्नेवाला यजमान पनि पापी, किनकि यजमानले पुरोहितलाई थाहा नदिकन कुनै पनि कर्म गर्नु हुँदैन। आफ्ना पुरोहितलाई बोलाएर उनले सक्दैनन् भने अरू कर्म गर्न पाइयो, तर आफ्ना पुरोहित अनिवार्य चाहिन्छ। अनि मात्र त्यो यजमान बन्दछ र पुरोहित हुन्छ। जस्ता यजमान र पुरोहितको सम्बन्ध भनेको एक परिवारको सम्बन्ध हो। कहिलेकाहीँ जजमानले खाना पाएनन् भने पुरोहितले खाना दिँदा पनि दोष लाग्दैन। यजमान धनी भए तब पुरोहित गरिब भए भने जजमानले खाना दिने पालन पोषण गर्ने त त्यो यजमानको धर्म हो। त्यसो भए यजमानले मान गर्नु, पुरोहितले हित गर्नु। त्यसकारण पुरोहित र यजमानको सम्बन्ध थियो। देवताका राजा इन्द्र र बृहस्पतिको। तर एक दिनको कुरो हो, राजा इन्द्रका दरबारमा पूजा गर्न गएका बृहस्पति बिहानको पूजा सकेर तब राजा इन्द्रको महलमा गएछन्। तपाईँलाई थाहै छ पुरोहित लाउडी कपडा राता र पहेँला, होइन? त्यो पनि अलि सस्ता खाले। म त किन्दै पो लाउनु, अलिक सस्ता खाले कि
दान गर्नलाई क्या दान गर्नलाई हाम्रा बाहुनलाई दिनु भएको छ नारायण हेर्नुहोस् आफूले लाउने बेला 1000 रुपियाँ टोपी लाउँछन् जजमानले दिने बेला भएपछि 200 का टोपी खोज्न जान्छ त्यो पनि असनमा नारायण अन्त त बेच्नै राख्दैन के जान्ने तादनीय सत्रबिन्दुहरू दान दिनै पर्छ भने राम्रो दिनुपर्छ है सबैले जानिराख्नुहोस् कर लाग्दैन दान नदिएर दोष लाग्दैन तपाईले दान नदिए बापत नरक जानु पर्दैन तर दिएको चीज प्रयोग भएन भने दोष लाग्छ बहुधा भने हुन्छ भोलि पछि भन्न पाइँदैन हेर्नुहोस् राधा कृष्ण भगवानको त्यो सबैजना गुरुबाहरू दङ्ग पर्नुभएको छ मेरो जजमानले सुनि हुन्थ्यो भन्दै हुनुहुन्छ राधा कृष्ण भगवानको हो राम्रो दिनु सके नसकेदेखि गुरुबा यस्तै सके पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयक्षति पत्रम पुष्पम फल जो दिन्छ भक्तिले दिन्छ भने गुरुले स्वीकार गर्नै पर्छ जुन चाहिँ ब्राह्मण भएर असन्तुष्ट द्विजा नष्टारे हेर्नुहोस् ब्राह्मण भएर असन्तुष्टि भयो भने चाँडै नासिन्छ राजा भएर तब राष्ट्र अध्यक्ष भएर सन्तुष्ट भएर बस्यो भने त्यो पनि चाँडै नासिन्छ त्यस कारणले ब्राह्मणले जति दिए पनि सन्तुष्ट हुनुपर्छ अनि यजमानले पनि आफ्नो गच्छ अनुसार दिनुपर्छ नभए धेरै खोज्नु हुँदैन भए लुकाउनु पनि हुँदैन यही हो दान भनिया प्रेमले दिने श्रद्धाले दिने त गुरुदेव बृहस्पतिले लगाएको कपडा मैले बताइहालेँ पहेँला कपडा थिए बिहानभरि पूजा कोठा बसेका बाहुन बाका कपडा भई राता र पहेँला पनि लगाएका थिए त्यो महिला कपडा लगाएर गुरु बृहस्पति भगवानका नाम जप्दै जप्दै राजा इन्द्रलाई आशीर्वाद दिन भनेर महलमा जानु भएछ इन्द्र राजा त सुनका मुकुट लगाएका कानमा कुण्ड लगाएका झल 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 परेको वनमाला लगाएका इन्द्र राजाले गुरु बृहस्पतिले आएर टीका लाउँदा पनि नमस्कार गरेन के भन्ठानेछन् भने यस्ता महिला कपडा लगाएका बाहुनलाई हात जोड्दा कतै मेरी अप्सराले तब निन्दा गरे के गर्ने ल हेर्नुहोस् अर्काको डरले इज्जत जोगाउँछु भनेर इन्द्र राजाले आफै गुरुको नमस्कार गरौँ भएन गुरुलाई अनि बृहस्पतिलाई दिक्क लाग्यो नि त आफूले टीका प्रसादी लगाई आशीर्वाद पनि दिए तर इन्द्र निकै माथि पुग्यो घमण्डी भएको कारणले मलाई नमस्कार गरेन भन्छन् नि आदर्शता जस्ताको दाना खायो बुद्धि त्यस्तै हुन्छ अरे त्यस कारणले चोरका दाना खाए चोरौँ चोरौँ लाग्छ माग्नेका दाना खाए मागौँ मागौँ लाग्छ त्यस कारण विचार पुर्याएर खानुपर्छ त्यसो भएर म के भन्छु सबैजना भक्तलाई भने तपाईका घरमा माग्न आउँदाखेरि कोही माग्नेहरू यतापट्टि बोराको झोला बोकेर आउँछन् नि त्यस्तालाई दान दिनुभयो भने तपाईलाई पाप लाग्छ माग्नेलाई दान दिनु तर जसले बोरा बोकेर आउँछ झोला बोकेर आउँछ त्यस्तालाई दान दिनु हुँदैन दान कसलाई दिने जसले कमण्डलु मात्र बोकेर आउँछ कमण्डलु मात्रै बोकेर आउनेलाई एकछिन पनि ढोकामा नरोक्नु आउने बित्तिकै मुठी दिइहाल्नु फेरि भिक्षा दिन एक मुठी भन्दा बढी दिनु पनि हुँदैन जसले झोला बोकेर आउँछ भने सम्झनुहोस् त्यसका घर परिवार पनि रहेछ नारायण परिवार भएकालाई तपाईले भिक्षा दिनुभयो भने त्यसका बाउले अहिले भिक्षा मागेर लयो मागे अन्न खाएपछि त्यसका सन्तान पनि माग्ने बन्दछ नारायण त्यसका अवस्था भिक्षा दिँदा विचार पुर्याएर दिनुपर्छ भने जस्तै अन्न खाँदा पनि विचार पुर्याएर खानुपर्छ हामीले विचार नपुर्याइकन जस्ताको जहाँ पायो त्यही अन्न खायौँ भने बुद्धि त्यस्तै बन्दछ यस विषयमा म तपाईँलाई एउटा दृष्टान्त दिन्छु सुन्नुहोस् एकचोटि एकजना ज्योतिष बाजे रहेछन् यहाँका होइन अन्तैका ती ज्योतिष बाजेको पेसा के रहेछ भने प्रत्येक दिन बिहान चाँडै उठेर नुहाई धोइसकेर आफ्ना फलैँचामा बस्ने सारा गाउँका यजमानहरू आएपछि दिन दशा हेरिदिने उनले ल्याएको चामल खाने अनि दिउँसो दरबारमा जाने र सत्सङ्गमा सहभागी हुने ब्राह्मणको रीति थियो नित्य कर्म एक दिन तिनैका गाउँका एकजना बाँडा आएछन् जसले सुन बनाउँछन् ती आएछन् अनि उनले दिन दशा हेरे 2-4 मना चामल पनि ल्याएका थियो त्यो चामल ती छोड्दै गए अनि आज ब्राह्मणले त्यही चामल खाएर दरबार जानुभएछ दरबारमा गएपछि सधैँभरि दरबारका ढोकाभन्दा माथिबाट झलझली परेको सुनको माला झुन्याएर राखेका हुन्थ्यो अरे कि पहिला पहिला दुनियाँको मन विचार गर्नका लागि सुनको माला झुन्याइदिनु अनि परबाट सिपाहीहरूले पनि हेरेर बसेका हुन्थे सधैँभरि राज दरबारमा गएर त्यसै आनन्दपूर्वक फर्केर आउने ब्राह्मणले आज भने दरबारबाट फर्कने बेला सुनको माला लिएर बाटो लागेछन् सधैँभरि आइन्छ के पाइन्छ यति भए जीवन चलाइन्छ भनेर बुढाले सुनको माला थपक्क बोकेर बाटो लागे पर पुगेपछि झलक्क सम्झे ओहो मैले आजसम्म अर्काको तिलको दाना पनि छोडेको थिइनँ आज सुनको माला चोरी गल्ती भयो भनेर हत्तपत्त त्यही राखिदिए तर एकछिन पछि मलाई विचार आयो कि मैले एकछिन भने पनि सुनको माला छोड्या हो
के कारणले मैले आज यो विचार आयो मेरो भनेर हत्तापत्ता दरबार आफ्ना घरमा गएर पत्नीलाई सोधे, हे पत्नी, आज तिमीले काँडा ल्याएको चामल पकायो? प्रभु, फलाना बाणाले ल्याएको हो। उनलाई गएर सोध्नुभयो, बाबु तिमीले त्यो चामल के गरी कमाएको? प्रभु, मेरा ग्राहकले सुन बनाउन ल्याएका थिए, मैले बनाउन ल्याएको सुनमा अलिकति चोरेर नाफा गरेका थिएँ, त्यही सुन चोरेको पैसाले किनेको चामल हो। सुन्नुभयो, सुन चोरेका पैसाले किनेको चामल खाना त बाबुको ज्योतिष बाजेको सुन चोरी मती लायो भने विचार नगरिकन खानाले कसको विचार महान बन्छ र? आदरणीय श्रोतृवृन्दहरू, अन्न खाइयो पाइयो भनेर विचार नपुर्याइकन कसैले खानु हुँदैन। तब यो यज्ञमा दान दिँदा पनि विचार पुर्याएर दिनुहोला। तपाईँले अत्याचार, दुराचार र भ्रष्टाचार गरेर कमाएको छ भने पर्या छैन तब दान दिनलाई। मेहनत र परिश्रम गरेर कमाएको आर्जित सम्पत्ति छ भने आफ्ना घर परिवार पढ्न खाना लाउन पुर्याएर बाँकी रहेको दान गर्नुहोस्, त्यो पनि अभिमान पटक्कै नगरिकन जय हुनेछ। त आदरणीय श्रोतृवृन्दहरू, दान त्यो हो जसले प्रेमले दिन्छ, मेहनतले कमाउँछ। अन्यायले कमाएको दानले केही पनि पुण्य मिल्दैन। राजा महाराज परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, महाराज परीक्षित सुनिहाल्नुभयो, बृहस्पतिले अपमानित भएपछि विचार गर्नुभयो, राजा इन्द्र घमण्डी रहेछन्, घमण्डीका दाना खान हुँदैन भनेर आजदेखि स्वर्गको पुरोहित नै छोडिदिनु भयो। अब भोलिदेखि स्वर्ग गइन्न, ढडिया चामल खाइन्न। बृहस्पति रिसाएर गए, राजा इन्द्रले वास्तै गरेनन्, किनकि आजको पूजा भएको भोलि बाहुन आइहाल्छन् नि भने। भोलिपल्ट ब्राह्मण चाहिएपछि अब गए देवताहरू, गुरुदेव सन्चो भएन कि? नारायण हरि, हेर्नुहोस्, हिजो चाहिए तब नचाहिँदाखेरि नमस्कार पनि गरेन, अहिले चाहिएपछि सन्चो भए हुने के नभए नहुने के म त जान्न। त्यसो भए तिमी जस्ता पुरोहितहरूको पनि पाइएला भनेर इन्द्र देवता पुरोहित खोज्न निस्केका। आदरणीय श्रोतृवृन्दहरू, आफ्ना पुराना पुरोहित छोडेर नयाँ पुरोहित लाउँदा पहिलाका भन्दा थोरै पढ्या लायो बेजतै हुने हो, होइन? फलानाले कस्तो लाइ भन्छु त्यस्तै त रहेछ। धेरै पढ्या खोज्नु पर्यो भनेर खोज्दै जाँदा एकजना त्वष्टा नामेका ऋषिका छोरा रहेछन् विश्वरूप। धेरै पढ्या थिए। ती विश्वरूपका 3टा मुख थिए अरे। एउटा मुखले अमृत खाँदा रहेछन्, एउटा मुखले अन्न खान्थे, वेद मन्त्र पनि पढेका, र एउटा मुखले कहिलेकाहीँ मदिरा पनि खाँदा रहेछन्। कारण बृहस्पतिको त विश्वरूपको जन्म त्वष्टा ऋषिका छोरा भएर जन्मे पनि कुलको स्वभाव 3 प्रकारको छ। सुन्नुहोस्, विश्वरूप देवता भए स्वर्गमा गएका बेला अमृत खान्थे, अनि बस्ते पृथ्वीमा कहिलेकाहीँ अन्न पनि खान्थे भने, अनि विश्वरूपका मामाहरू दैत्य हुनाले, रोचनाका माइती दैत्य हुनाले कहिलेकाहीँ मामा घरमा जाँदा हरिओम तत्सत नारायण। अब दैत्यको भानी चाहिँ अब मामा घर गएको बेला खानु परेन, मामाले दिएको मदिरा पनि खाँदा रहेछन् कहिलेकाहीँ। त्यस्तो हुन्छ कि त्यसो भएर पहिलाको जमाना जात मिलाएर बिहे गर्नु भन्थे। अहिले त जात मिलाउन नमिलाइकन बिहे गर्यो भने सरकारले नै 1 लाख दिन्छ अरे। नारायण हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि के सबैको सिद्ध्याउनु छ नि त। किनकि यो वास्तवमा भन्ने हो भने आदरणीय श्रोतृवृन्दहरू, विज्ञानले प्रमाणित गरिसकेका छ, विवाह गर्दा जात नमिलाइकन, संस्कार नमिलिकन विवाह गर्दाखेरि 10 पुस्तापछि उनको भएको जो तत्त्व छ नि, शक्ति, त्यो नष्ट हुन्छ। त्यसो भएर पहिलेको जमानामा विचार पुऱ्याएर विवाह गर्ने चलन थियो। रोचनासँग विवाह गर्दा विश्वरूपले विचार नगरेका हुनाले छोरा विश्वरूपको जन्म भयो, तर 3 गुणले सम्पन्न थिए। धेरै पढ्या हुनाले स्वर्गका देवताले पुरोहित लाउने भने, तर विश्वरूपका बाबा त्वष्टाले भने राजा इन्द्रको विश्वास गर्नु हुँदैन बाबु, किनकि राजनीति गर्नेको विश्वास हुँदैन। उनले जता मन लाग्यो त्यतै फरक्कै फर्किन सक्दछन्। बाबु, स्वर्गको राजा इन्द्रले जाउँ भने भन्दैमा जानु हुँदैन भनेर तब त्वष्टाले हुँदैन भन्दा आमा रोचना दैत्यकी छोरी हुनाले उनका मनमा लागेछ मेरो छोरो स्वर्गका पुरोहित बन्यो भने म दैत्यकी छोरी पनि गुरुआमा बन्न पाउने थिएँ भनेर आमा रोचनाले छोरालाई उचाल्नुभयो। तब आमा छोराको सल्लाह भयो, अहिले विश्वरूप स्वर्गका पुरोहित बनेर गए स्वर्गमा। आदरणीय श्रोतृवृन्दहरू, तपाईँहरूलाई थाहै होला, नयाँ यजमान र नयाँ पुरोहितमा कस्तो हुन्छ भने नयाँ छौजेल यजमानले दक्षिणा पनि बढाइदिन्छन्, होइन? जति पुरानो त्यति बिरानो अवस्था। पुरानो भएपछि दक्षिणा घट्दै जान्छ। तब नयाँ ब्राह्मण हुँदा पनि कस्तो गर्छन् भने पहिलेका ब्राह्मण भन्दा निकै जान्ने बन्नलाई भाका र नभाका कुरा गएर भए पनि पहिलाका भन्दा निकै जान्ने रहेछन् भन्ने बनाउनका लागि निकै कर्म गर्दछन्। त्वष्टा ऋषिका छोरा विश्वरूपले पनि धेरै जान्ने बन्नका लागि राजा इन्द्रलाई अहिले नारायण कवच दिनुभयो। आदरणीय श्रोतृवृन्दहरू,
त्यही नारायण कवच आज हाम्रा गुरुदेवहरू सबैजना भएर मतलब आज हाम्रो विराट महायज्ञमा 1 लाख आवृत्ति पूर्णका लागि नित्य पारायण गर्दै हुन्छ। किनकि संसारमा सबैभन्दा सर्वोत्कृष्ट मन्त्र हो नारायण कवच। केका लागि? मृत्युलाई विजय प्राप्ति गराउनका लागि। हाम्रो नेपालमा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूक्षय र प्राकृतिक रोगबाट दुनियाँको जब अल्प समयमा मृत्यु हुँदैछ, त्यो अल्प समयमा मृत्युको रोगबाट दुनियाँलाई बचाउनका लागि हामीले पनि नारायण कवच नामेको मूल मन्त्रलाई 1 लाख साधना गर्दैछौँ। सम्झनुहोस्, यो मन्त्रले के हुन्छ? विश्व ब्रह्माण्डमा रहेका समस्त प्राणीहरूको तब मृत्युलाई विजय गर्न सक्ने शक्ति प्राप्ति हुन्छ। आज राजा इन्द्रले पाएको त्यो नारायण कवच मूल मन्त्रलाई मेरो राजा भगवान नारायणको कृपाले इन्द्र राजाले साधना गर्न लाग्नुभयो। इन्द्र राजाले त्यही मन्त्र साधना गरे फुरुक्क परेर ओहो गुरु हुनु पुरोहित हुनु त यस्तो भनेर खुसी भएका इन्द्र राजाले आफ्ना गुरुलाई मतलब आफ्ना विश्वरूपलाई धेरै दक्षिणा दिनुभयो। दक्षिणा पाएपछि आमालाई दिनु पर्यो भनेर विश्वरूप पृथ्वीमा आमालाई दक्षिणा पुर्याउन जानुभयो अवस्था। विश्वरूपको र आमा रोचनाको भेट भएपछि आमाले सोध्नुभयो मेरा बाबु के छ, सन्चो बिसन्चो? इन्द्र राजाले कतिको मान गरेका छन् भनेर सोधेपछि आदरणीय श्रोतृवृन्दहरू आमा रोचनालाई विश्वरूपले भन्नुभयो आमा बताएर साध्यै छैन। इन्द्र राजाले ठुलो सेवा गरेका छन्, दक्षिणा पनि धेरै बढाएर दिन्छन्। इन्द्रका गुणगान गरी राजा तब विश्वरूपले आमा रोचनाले भन्नुहुन्छ बाबु तिम्रो स्वर्गमा हात भएको बेलामा तब स्वर्गमा गणपति महाराज आमा बस्न नसक्नेलाई तपाईँ आसन दिनुहोस्, तपाईँ यता अगाडि पनि राख्नुहोस् न, खाटको छेउमा राख्नुहोस्। बस्न नसक्नेलाई कुनै उपाय गरी व्यवस्था मिलाउने लेखी नारायण आनन्द गर्न भगवानको राधा कृष्ण भगवानको तारणीय श्रोतृवृन्दहरू मेरा भगवान जगतका ब्रह्माण्डको मालिक नारायणका भक्त भएका राजा इन्द्रले दिएको प्रसाद दक्षिणा आमालाई लिएर टक्राएर गुणगान गर्न लाग्नुभयो। आमा रोचनाले के भन्नुभएछ भने बाबु तिम्रो स्वर्गमा हात भएको बेलामा दैत्यलाई पनि केही देऊ है। सुन्नुभयो, आमाको जात त्यस्तो हुन्छ अरे कि जतिसुकै घरमा सुख शान्ति भए पनि माइतीमा जस्तो भएको हाम्रो आमाले भनिहाल्छन् कि तपाईँहरूलाई पनि हाम्रो आमा नारायण सबैकी आमा त्यस्तै हुन् नारायण। किनकि माइतीको गुणगान गर्नु, माइतीको रक्षा गर्नु त आमाको धर्म नै हो। तर एउटा कुरो सुन्नुहोस्, आमाले कुनै पनि नारीहरूले माइतीको कल्याण गर्ने भनेर सन्तानलाई घाटा हुने काम कहिल्यै गर्नु हुँदैन। जस्तो सन्तानलाई हानि पुर्याएर कुनै पनि आमाले माइतीको हित चिताउँछन् भने ती आमाको मातृत्वको कुनै मर्यादा छैन। कोही कोही आमाको बानी हुन्छ नि, भिन्दो नहुँदै दाजुभाइ सँगै बस्दा घरको सम्पत्ति लाँदै माइतीमा लुकाउने अनि भिन्दो भएपछि माइतीले दिया कि भनेर लिएर आउने नारायण। त्यस्तै आमाहरू यहाँ पनि आएका छन् होला 2-3 नारायण। आनन्द गर्न भगवानको आदरणीय श्रोतृवृन्दहरू त्यो सम्पत्तिले के हुन्छ भने आफ्ना सन्तानलाई ख्याल हुन्छ। आफ्नो घरको सम्पत्ति माइतमा लुकाउने र भोलि त्यो भिन्दो भएपछि ल्याएर सन्तानलाई त्यो अन्न खुवायो भने त्यो अन्नले त्यो सम्पत्तिले सन्तानलाई पीडा हुन्छ। त्यसो भएर कसैले पनि माइतीमा लिएर लुकाउने अनि ल्याएर प्याउ भनेर सन्तानलाई खुवाउने काम गर्नु हुँदैन जस्ता, जसले गर्दा सन्तानलाई घाटा पर्छ। सुनिहाल्नु आमा रोचनाले माइती दैत्यको रक्षा गर्नका लागि आफ्नै छोरालाई धितो राख्नुभयो। के भन्नुभयो बाबु स्वर्गमा डाडु पनि हातमा भएको बेलामा दैत्यलाई पनि खाना दिँदै गर भन्नुभयो। नाइ भनौँ भने आमाले भने मान्नै पर्यो, हुन्छ भनौँ भने अब पुरोहितको धर्म नष्ट हुने भयो। विष्णुले बाध्यताले आमाको इच्छा पूर्ण गर्नका लागि भोलिपल्टदेखि गएर स्वर्गमा देवताहरूको यज्ञमा सुटुक्क दैत्यलाई पनि सोमरस दिन थाल्नुभयो। तब तपाईँका घर शान्ति गर्न आएका बाहुनले अशान्ति गरेर गए भने किन चाहियो र? आज विश्वरूपले देवताको यज्ञमा अशान्ति मचाए परिणाम त देवता शक्तिहीन भए, दैत्य बलवान बने। कारण के रहेछ भने इन्द्र राजाले सुटुक्क लुकेर संसारभरि पत्ता लाउन गुप्तचरको भेषमा घुमे। कहीँ गए पनि शङ्का लागेन। अब बाध्यता शङ्का नगर्नु भनिएको छ गुरुहरूलाई। बाध्यता परेपछि गुरुको पूजा कोठामा गएर यसो कान थापेर सुनेका मेरा महाराज हाम्रा 2-3 जना गुरुले नारायण कवच लिएर पुस्तक मात्र पल्टाएर गफ गरे जस्तै भएछ। नारायण हरि हेर्नुहोस् है, सबैले होइन 2-3 जनाले चाहिँ अनुष्ठा पुस्तक हाका खालेर
मोबाइल चलाएर हेरेर बस्दा घाटा के पर्यो आफैलाई पनि हो। त्यसो भएर म कसैलाई पनि के अनुरोध गर्छु भने गुरुलाई जिम्मा लाएपछि पढुन् नपढुन् चासो नगर्नुहोस्। दोष गुण भए पनि दोष भए पनि आफैले भोग्ने अवस्था। हामीलाई केही आपत्ति हुँदैन, तर एउटा कुरो ब्राह्मणहरूले नजानेर गल्ती गरेको भए भोलि परिवर्तन भएन भने दोष त आफूले पनि पाउनुपर्छ। हवन गर्ने बेलामा उता मासतिर हेरेको छ चामल जति बाहिरै हरियो नारायण। अब हवन गर्ने बेला मासतिर हात लगाएर अम्लो यो चोरी अम्लालाई छुटाएर बिस्तारै हवन गर्न पर्ने ठाउँमा बाहुन बाबालाई हात गलिसकेको हुन्छ। नारायण जाऊ जाऊ जहाँ जान्छ जाऊ, बोरा चामल सिद्धियो। आनन्द गन्ध भगवानको त आदरणीय श्रोतृवृन्दहरू हो। त्यसरी गरेको कर्मद्वारा घाटा पर्छ। विश्वरूपले पनि त्यसै गरी अन्याय गरेर कर्म गरेका हुनाले राजा इन्द्रले सुनिहेरेर बस्नु भएको थियो। के भन्दा रहेछन्, ऐपछि देवतालाई दिइसकेपछि दैत्यलाई पनि प्रहलाद दैत्य आदि गरिएका जति पनि हिरण्यकश्यपलाई पनि दिँदा रहेछन्। ओहो, आफ्नै गुरुले अन्तर्घात गरे, अब के गर्ने, झगडा गरौँ भने भएन, गुरुले बर्बाद गरिदेलान् भनेर राजा इन्द्रले सुटुक्क गुरुलाई हत्या गर्ने निर्णय गरेछन्। भोलिपल्ट बिहान हातमा कमण्डलु लिएर इन्द्र राजा तब विश्वरूप गुरु स्नान गर्न गएका। पछि पछि गएर इन्द्र राजाले वज्र प्रहार गर्नुभयो। वज्र गएर विश्वरूपका 3वटा शिर थिए, 2टा चटके काटियो, एउटा काटिएन। तब पनि भुइँमा लडिहाले। भुइँमा लडेका विश्वरूप लडी बुढी गर्दै थिए। त्यही बेलामा एउटा तक्ष नामेको व्यक्ति रहेछ। तक्षक भनेको सर्प, तक्ष भनेको एउटा विश्वकर्मा हो जसले फलाम बनाउने काम गर्थ्यो, फलामबाट हतियार बनाउँथ्यो। उसले बन्चरो काममा राखेर आएको थियो। इन्द्र राजाले भन्नुभयो, बाबु त्यो विश्वको एउटा बाँकी रहेको शिर काटिदेऊ त। सक्ति, मलाई के छ, व्यर्थै पनि अर्काको शिर काटेर पाप भोग्न सक्दिनँ भनेर उसले नाइ भने। तब इन्द्र राजाले के भने, बाबु मेरो ज्याला खाएर तिमीले पाप गरे पनि मैले भोग्नु, तब म आफै भोगौँला भन्नुभयो। लौ त भनेर इन्द्र राजाले यति भनेपछि तब तक्षले त्यो बाँकी रहेको शिर पनि काटिदियो। र जस कारणले गर्दा आदर्शता कर्म गराउनेवालाले जो जति कर्म गर्नका लागि अधिकार दिएछ त्योभन्दा घटी बढी जो जति भए पनि आदर्शता नराम्रो भयो भने राम्रो भयो भने गर्नेवालाले ज्याला गराउनेवालाले ज्याला दिएपछि ज्याला खानेले पनि आफूले त्यही अनुसारको कर्म गति राम्रो र नराम्रो भोग्नुपर्छ। तक्षले जब बन्चराले चटक्क टाउको काटिदिए, 3टा शिर काटिएपछि एउटा शिरबाट चित्रो नामको चराको उत्पत्ति भयो, एउटाबाट भँगेराका उत्पत्ति भयो र एउटा चरो नदीको किनारमा पहिलो चुच्चो भएको कालो चरो जसलाई हामी कलबिङ्ग अर्थात् कालो चरो भनी चलन छ, कल्चौडे भनी चलन छ, बस त्यही चराको उत्पत्ति भयो। सम्झनुहोस्, 3टा चरा। अमृत खाएका मुखबाट चित्रोको उत्पत्ति भयो, मदिरा खाएका मुखबाट भँगेराका उत्पत्ति भयो र जुन अन्न खाएका मुखबाट कलबिङ्ग नामको चराका उत्पत्ति भयो। आदरणीय श्रोतृवृन्दहरू, त्यसो भएर भँगेरो नामको चरालाई छोइयो भने पञ्चगव्य नखाइकन चोखिँदैन भन्ने कार्य हो। किनकि चराहरूमा अति अशुद्ध भयो कि मदिरा खाएका मुखबाट उत्पत्ति भएका हुनाले। यसरी राजा महाराज इन्द्रले विश्वरूपलाई हत्या गर्नुभयो। इन्द्र राजाले विश्वरूप गुरु हत्या गरेपछि उनलाई ब्रह्महत्याले तुलिगयो। पापी राजा इन्द्रका आँखा बन्द भयो। घस्दै गए, स्वर्गमा बस्न सकेनन्। तहाँबाट गए मानस सरोवरमा गएर घाँटीसम्म पानीमा डुबेर बसे। रुन लाए, विलाप गर्दै भगवानको स्तुति गर्दैछन्। इन्द्रादि देवताहरू गए मानस सरोवरमा रोएर बसेका छन्। इन्द्र राजालाई दुःखबाट छुटाउनु पर्यो भनेर इन्द्रादि देवताहरूको स्तुति सुनेर भगवान ब्रह्माण्डको मालिक नारायण पाल्नुभयो। नारायण भगवान सँगसँगै ब्रह्माजी पनि पाल्नुभयो, शङ्कर भोले बाबा पनि जानुभयो। तर ब्रह्मा र विष्णु महेश्वर 3जना मध्ये महेश्वर र भगवान नारायणले भने ब्रह्महत्याको पाप पखाल्न सकिन्न भन्नुभयो। तर ब्रह्माजीले भन्नुभयो, प्रभु यसलाई राजनीति रूपले हेर्नुपर्छ। अरे नि, अहिले भन्छन् नि त्यो समयका कुरा गर्नु हुँदैन भन्छन् नि ठुला बडाहरू, त्यस्तै परेछ। हेर्नुहोस् है, राजनीति रूपले समाधान गर्नका लागि इन्द्र राजाले राज्य बचाउनका लागि ब्राह्मण हत्या गरेका हुनाले इन्द्रलाई माफी दिने सल्लाह भयो। विष्णु र भोले बाबाले सक्दिन बाटो लाग्नुभयो। तर ब्रह्माजीले भने इन्द्र राजाको शरीरबाट पापको कुञ्जलाई निकाल्नुभयो, पृथ्वीमा राख्नुभयो। पृथ्वी थर काममा लाग्ने भगवान पाप गर्ने बेला राजा इन्द्र मलाई भोग्न के खाँचो, सक्दिन भन्नुभयो। त त्यही बेलामा ब्रह्माजीले त्यो पापलाई 4 भाग लाग्नुभयो। 4 भाग मध्ये ब्रह्महत्याको पाप 1 भाग
बलेको अग्निमा टक्राइदिनु भयो। बलेको अग्निमा ब्रह्म हत्याको पाप राखेपछि अग्नि देवता पनि रुन लाग्नुभयो, पीर मान्नुभयो, भगवान् म त सक्दिनँ। तब ब्रह्माजीले के भन्नुभयो, सधैँभरि पाप बोक्नु पर्दैन, आगो जब निभे तब बल्दैन, नबलेको आगो धुवाँ गएको बेलामा ब्रह्म हत्या पनि सँगै जानेछ। त्यसो भएर हवन गर्दाखेरि धुवाँ आएको ठाउँमा नबलेको अग्निमा हवन गर्यो भने हवन गर्नेवाला गुरुहरूलाई ब्रह्म हत्याको पाप लाग्छ। अब हवन गर्ने बेलामा धुवाँमा हवन गरेपछि आँखा धुवाँ पर्छ, आँखा पिरो भइगयो, आँखामा पीडा भइहाल्छ, त्योभन्दा पाप के लाग्नु पर्यो नारायण हेर्नुहोस्। त्यसो भएर बलेको आगोमा हवन गर्यो भने प्रत्यक्ष भगवानका मुखमा पर्छ, नबलेको अग्निमा हवन गर्यो भने आफैलाई धुवाँ अर्थात् ब्रह्म हत्या सर्छ नारायण। पहिलेका जमाना पाप लाग्छ भनेर डराउँथे अनुस्ता, अहिलेका जमाना रोग लाग्छ भनेर डराउँछन्। पाप लागे भोलि लाग्छ, रोग लागे आजै लाग्छ। त्यसो भएर विचार गरोस् है, अब कलियुगमा भोलिका कुरा पटक्कै हुँदैन, सबै कुरो हाताहाती हुने हो। त्यसो भएर विचार गरेर कर्म गर्नुपर्छ हवन गर्ने बेलामा। तब जसले बलेको आगोमा हवन गर्नु र जसले धुवाँपान गर्छ भने त्यसलाई पनि ब्रह्म हत्या लाग्दछ नारायण हेर्नुहोस्। जसले धुवाँपान गर्यो, चुरोट बिडी खायो, त्यसलाई पनि ब्रह्म हत्याको पाप लाग्छ भनेका कारणले चुरोट बिडी खाने ब्राह्मणलाई कहिले पनि दान नदिनु। दान दियो भने दान दिनेवाला नरकमा जान्छ भने चुरोट बिडी खाने बाहुनले दान लियो भने ग्राम सुकर गाउँको सुँगुर भएर जन्मिनुपर्छ नारायण हरि हेर्नुहोस्। त्यसो भएर विचार पुर्याउनु होला, भरे गाउँभरि तब सुँगुरै सुँगुर होला। विचार गर्नुहोस्, गुरुबाहरू कसैले पनि चुरोट बिडी नखानुहोस् नारायण। जसले सुनेपछि खाना छोड्यो भने जय हुनेछ, सुन्दा सुन्दै पनि चुरोट बिडी खाना छोड्दैन भने क्यान्सर लगाएर चाँडै गए हुनेछ नारायण। आनन्द गङ्गा भगवानको जय हो। तारणीय शत्रुबिन्दहरू हामीलाई त के घाटा परेर कसैले 13 दिसले तैँले भनेर हुन्छ र खान्छु भनेर दिनको 3 बट्टा खाए पनि खाउन् तर चाँडै जाउँ नारायण। तारणीय शत्रुबिन्दहरू खान हुँदैन, चुरोट बिडी भाङ धतुरो खाएपछि घाटा आफैलाई हुने हो, किन त्यहाँ ब्रह्म हत्याको पाप हुन्छ। बस एउटा पाप जिम्मा लाग्यो। अर्को कसलाई दिने विचार गर्दै हुनुहुन्थ्यो। पल्लापट्टि नदी बगिरहेकी थिइन्। नदी गङ्गा महारानीलाई भन्नुभयो, हे गङ्गा तिमीले पनि पाप लिनु पर्यो। प्रभु म त सक्दिनँ, पाप बोकेपछि अशुद्ध भइन्छ। तब गङ्गा महारानीलाई ब्रह्माजीले भन्नुभयो, गङ्गा तिमीले कहिल्यै सधैँभरि अपवित्र हुनु पर्दैन। तिलको दानो बगुनी पानी भए पनि सङ्लो छ भने सधैँ शुद्ध हुन्छ। तर जुन पानी धमिलो छ भने त्यो धमिलो पानीमा ब्रह्म हत्या आएको हुन्छ। त्यो धमिलो पानी प्रयोग कहिल्यै नगर्नु। मतलब साउन महिना र भदौ महिना 2 महिना गङ्गा रजोवती हुन्छन्। गङ्गा रजोवती भएका बेलामा स्नान गर्यो भने पुण्य पाइन्न। कारण साउन भदौ महिनामा सारा बाढी आएर नदीका वरिपरि भएका फोहोर मैला सबै बगाएर लिएर आएको हुन्छ। त्यतिखेर पानी खायो र नुहायो भने हैजा लाएर हरिओम तत्सत नारायण। त्यसो भएर अवस्था धमिलो पानीमा बाढी आएको ठाउँमा कहिल्यै स्नान नगर्नु भने गाड्यो। त पहिलेका जमानामा बागमती शुद्ध थिइन् र पो गङ्गा महारानी बनिन्। त आज सबै गाउँलेले फोहोर मैला राखेर सधैँभरिकी बागमती रजोवती भइन् नारायण। त्यसो भएर बागमती स्नान गर्दा पनि विचारणीय कुरा यो छ कि हेर्नुहोस् त त्यहाँ फोहोर मिलाएर ब्रह्म हत्याको पाप आएको छ। कुनै पनि गङ्गा स्नान गर्दा धमिलो गङ्गामा स्नान नगर्नु भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो। अब तेस्रो ब्रह्म हत्या कसलाई दिने विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा आदरणीय श्रोतृवृन्दहरू पृथ्वी मातालाई भन्नुहुन्छ, एक भाग तिमीले लिनै पर्छ। ब्रह्म हत्याको पाप पृथ्वीले लिएका कारणले जुन जग्गामा ब्रह्म हत्याको पाप लाग्यो त्यो जग्गामा वनबुटा केही पनि उम्रेन। अहिलेको जमाना अनुसार भन्ने हो भने खाडी मुलुक त्यही सम्झनुहोस्, केही पनि उम्रन्न। आदरणीय श्रोतृवृन्दहरू मरुभूमि बन्यो त्यही पापले। अब एउटा भाग कसलाई दिने विचार गर्दै हुनुहुन्थ्यो। यतापट्टि एउटी नारी थिइन्, उनलाई पनि भन्नुभयो तिमीले पनि लिनु पर्यो। त आदरणीय श्रोतृवृन्दहरू यो कथा चाहिँ हाम्रै आमाहरूलाई पचाउन अलि गाह्रो पर्ला। पच्यो भने लिएर जानु होला, नपचे यहीँ छोडेर जानुहोस्, बागमतीमा सेलाइदिउँला नारायण। तर मलाई गाली चाहिँ नगर्नुहोस् है। गाली नै गर्न परे पनि हिँडेपछि धारे हात लाए पनि केही फरक पर्दैन। त कथा चाहिँ सुन्दै जानुहोस्, किनकि नारीले पनि एक भाग ब्रह्म हत्या लिएका हुनाले। अनि ब्रह्माजीलाई भन्नुभयो, प्रभु म त लिन सक्दिनँ, अपवित्र हुन्छ भन्नुभयो। त ब्रह्माले के भन्नुभयो, ब्रह्म हत्याको पाप लियो भने महिना दिनमा रजोवती हुनेछौ। रजोवती भएपछि तिम्रा शरीरका विकारहरू सबै गएर शुद्ध हुन पाइन्छ। बस विज्ञानले पनि यही भने होइन।
रजोवती भएको सयका बिगा गएको हो, यसमा कति पनि अत्युक्ति छैन। तर जस्ता रजोवती भएका बेलामा छुवाछुची गर्न पाइन्न। किन पाइन्न भने रजोवती भएकी नारीको शरीरबाट तब रक्तस्राव हुँदाखेरि तिनको शरीरबाट अनन्त कीटाणुहरू पनि प्रभाव भएका हुन्छन्। ती कीटाणुले एकले अर्कालाई स्पर्श गर्यो भने तिनलाई शक्तिहीन हुने रोग लाग्दछ। सम्झनुहोस्, रजोवती भएकी नारीले नभएकीलाई पनि नछुनु भनेको छ। तर कसले कहाँ मान्ने हो? अब घाँस काट्न जाने चलन हराइहाल्यो, अफिसले बिदा दिँदैन, स्कुलमा बिदा पाइँदैन, घाँस काट्न जान पनि छोडे, नारीले बार्न पनि छोडे। परिणाम त दुनियाँ शक्तिहीन बन्दैछन्। हेर्दै जानुहोस् आदरणीय श्रोतृवृन्दहरू, पाश्चात्य मुलुकमा बारिन्न, त्यसैको कारणले आज भयङ्कर एड्स आदिका रोगहरू पनि त्यही मुलुकबाट प्रभाव भइरहेको छ। त्यसकारण अवश्यमेव बार्नुपर्छ। आदरणीय भक्तजनहरू, यहाँ भागवतमा कसैलाई गोठैभित्र थुनेर राख्नु चाहिँ भनेको छैन। यति मात्र हो, एकले अर्कालाई नछोइदिनु। रजोवती भएका बेलामा छोरालाई, श्रीमानलाई, कसैलाई पनि खाना पकाएर खान नदिनु र आफूले पनि पकाएर नखानु, अर्काले पकाएको खानु। किन? त्यतिखेर पकाएको खानामा सबै कीटाणु प्रभाव भएको हुन्छ र त्यो कीटाणु सहित भोजन गरेपछि अल्पायु बनिन्छ, शक्तिहीन बनिन्छ। विज्ञानले प्रमाणित गरिसकेका छ। रजोवती भएकी नारी र नभएकी नारी एउटै कोठामा बस्दा पनि हानि गर्छ। एउटै कोठामा रजोवती भएकी र नभएकी बस्दा पनि उनको शक्तिमा प्रभाव पार्छ भने अब के छुन होला त? विचार आफै गर्नुहोस्। छोए पनि नछोए पनि, बारे पनि नबारे पनि मलाई आपत्ति छैन। तर अर्काका पछि लाएर, अर्काका कुरा सुनेर सनातन सभ्यतालाई जसले उल्लङ्घन गर्छ अवस्था, त्यसको सर्वनाश हुन्छ। किनकि प्राचीन कालका ऋषि मुनिहरूले बनाएको यो सनातन सभ्यता हो, मर्यादा हो। विश्व ब्रह्माण्डमा सबैभन्दा पहिलो वैज्ञानिक भन्नु नै हिन्दू शास्त्र हो। अवस्था हिन्दू शास्त्रको विज्ञान कहाँ थियो पहिला? आजभन्दा करोड वर्ष अगाडि नै वैज्ञानिक प्रमाणित भएको धर्मशास्त्र हो हाम्रो सनातन हिन्दू शास्त्र। हाम्रो वेदले के भनेको छ? सबै संस्कार र संस्कृति मान्नु भनेको छ। आदरणीय श्रोतृवृन्दहरू, वेदको आयु अहिलेसम्म पत्ता लागेको छैन। त्यसो भएर अर्काका कुरा सुनेर कहिल्यै पनि मर्यादाका उल्लङ्घन नगर्नु। नारीले रजोवती भएका बेलामा बारिनन् भने आफ्नो स्वयं पाप लाग्छ भने परिवारलाई घाटा पर्दछ। पाप लाग्नु र रोग लाग्नुमा के अन्तर भयो र नारायण? त रोग लाग्नु र पाप लाग्नु स्वभावै भन्नुपर्दा पाप त भोलिका कुरा भए। आजै रोगी भएपछि, अल्पज्ञ अल्पशक्ति भएपछि घाटा पर्दछ। रजोवती भएकी नारी 3 दिनसम्म अपवित्र हुन्छन्। 4औं दिनमा नुहाई धुवाई गरेर पञ्चगव्य खाएपछि शुद्ध हुन्छन्। 5औं दिन भएपछि देवीको पूजा, विष्णुको पूजा गर्न पाउँछन्। 7 दिन नभइकन शिव पूजा र तब पितृको पूजा गर्न मिल्दैन। आदरणीय श्रोतृवृन्दहरू, यस्ता नियमपूर्वक कर्म गर्नु भनेर ब्रह्माजीले आदेश दिएपछि नारीले पनि एक भाग लिनुभयो र नारीहरू महिना महिनाको प्रभावपूर्वक प्रकृतिको भेदद्वारा रजोवती भए। अब सम्झनुहोस्, ब्रह्माजीको आशीर्वाद भन्नु र प्रकृतिको कारण भन्नुमा अन्तर के छ त? धर्मशास्त्रले प्रकृतिलाई नै भगवान मान्दछ। भगवानको हो, प्रकृति हो अवस्था। सूर्य भगवान हो, चन्द्रमा भगवान हो, पानी भगवान हो, होइन? त्यसै भएर वरुण राजाको पूजा गरे होइन? पानीमा कलशमा के भनेर पूजा गरे त? देवता भनेर पूजा गरे। सूर्यको पूजा किन गरे? देवता भनेर पूजा गरे। मान्नुहोस्, यी सबै प्रकृति भए। यी चन्द्रमा, तारा, नक्षत्र, गण, वन, बुटा, नदी, नाला, यी सबै प्रकृति नै भगवानको स्वरूप हो। त्यसकारण प्रकृतिको कारणले नै तब रजोवती भएको भए पनि धर्मशास्त्रको प्रमाणअनुसार प्रकृति नै ईश्वर हो। ईश्वरको आदेशलाई मान्नै पर्दछ। नमस्कार, जसले ईश्वरको आदेश मान्दैन ऊ स्वयं दुखी बन्दछ। ब्रह्महत्याको पाप जिम्मा लगाइयो। सबै आफ्ना आफ्ना गच्छ लागे। राजा इन्द्र शुद्ध भए, गए स्वर्गमा। यतापट्टि इन्द्र राजा स्वर्ग गएपछि विश्वरूपका बाबा तुष्टाले पनि सुनिहाले, मेरो छोरो मारो रे पापी इन्द्रले। कहाँ जाला भनेर तब तुष्टाले ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञमा इन्द्र राजा मरिजाओस् भनेर यज्ञ गरेका आखिरी ब्राह्मणहरूले मन्त्र पढ्दा परिवर्तन भएछ। इन्द्रको शत्रु मात्रै बढोस् भएछ। कारण इन्द्र राजाले नारायण कवच पढेका थिए नि। नारायण कवच पढेकालाई त मार्न मिल्दैन नि? मिल्छ? मर्दैन, जसको मृत्यु छैन। त्यस कारणले शत्रु मात्र बढोस् यज्ञ भयो। यज्ञ चल्दै चल्दै गयो। केही कालपछि जहाँबाट विराट शक्तिशाली दैत्यको उत्पत्ति भयो, जसको नाम छ वृत्रासुर।
वृत्रासुरको दैत्यले स्वर्गबाट राजा इन्द्रलाई लगायो। इन्द्रादि देवता गए भगवान ब्रह्माजीको शरणमा। ब्रह्माजीले भन्नुहुन्छ हे इन्द्रादि देवता हो, वृत्रासुरलाई मैले मार्न सक्दिनँ, नारायणको शरणमा जाऊ भन्नुभयो। सारा देवताहरू भगवान नारायणको शरणमा गए, भगवानको स्तुति गर्दैछन्। राजा महाराज परीक्षित सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित भगवानका परम प्रिय भक्त भएका इन्द्रादि देवता पनि आज विलाप गरेर बसेका छन्। त्यही बेलामा ब्रह्माण्डका मालिक भगवान नारायण गएर भन्नुहुन्छ हे देवता हो, वृत्रासुरलाई मार्न मैले सक्दिनँ, तपाईँ आफैले मार्नुपर्छ। प्रभु मैले मार्न सके भए कहिले भागेर आउँथ्यो र महाराज वृत्रासुर मार्नका लागि। तब दधिची नामेको ऋषिको हड्डीले मात्रै मर्छ, अन्यथा वृत्रासुर मर्दैन, किनभने यो कल्पको कुनै चिजबाट पनि मर्दैन उसले। त्यो पहिलो कल्पको चाहियो, त्यो पनि तब त्यस्तो चिज चाहियो ऋषिको हड्डी भनेपछि सारा देवताले भन्छन् प्रभु कहाँ पाइन्छ। महाराज इन्द्र हिमालयको देश राष्ट्र हिमालयको देश जो छ नेपाल, नेपालको उत्तराखण्डका बिचमा दधिची ऋषिले तपस्या गरेको पहिलेको जमानाअनुसार दधिचीले ऋषिले तपस्या गरेका हुनाले जसको नाम थियो दधिलेख तदस्ता, पछि त्यसैलाई दैलेख भनियो। सम्झनुहोस्, त्यही दैलेख भन्ने ठाउँमा तब दधिचीले तपस्या गरे बसेका छन्। तिनीलाई हड्डी माग्नुहोस् भनेपछि सारा देवताहरू हिमालयमा गएर दधिचीको स्तुति गर्न लागे। दधिचीले आँखा खोल्नु, हे देवता हो के चाहियो र? प्रभुहरू के होइन मिल्छ भने तपाईँको हड्डी चाहिएछ। नारायण हरि, कति बाठा देवता हेर्नुहोस्, अरू के होइन हड्डी चाहियो अरे। अनि इन्द्र राजालाई दधिचीले भन्नुहुन्छ हे महाराज इन्द्र, संसारमा भोलि केही पनि लिएर जान पाइन्न, भोलि यही शरीर कागजको कुरा गिद्धले लाती एउटै खानेछ भने यसै शरीरले तपाईँको राज्य मिल्छ भने भइगयो शरीर दिने भएँ। तर एउटा कुरो, मैले शरीर छाडेपछि मेरो शरीरमा हतियार लाउन पाइन्न, किनभने नि मृत्यु भएपछि जसका शरीरमा हतियार लायो भने त्यसको अधोगति हुन्छ, गति पर्दैन। त्यसै कारणले अहिले पनि चलन छ, हस्पिटलमा मरेका, बाटोमा तब कुनै एक्सिडेन्टमा परेका, कुनै रुखबाट झरेका, पानीमा परेर मरेका, तिनको गति मिल्दैन भनेका कारण यो हो कि उनको मृत्यु पश्चात पनि त्यो देहको संस्कार केही हुन पाउँदैन। अनि हतियार पनि लाग्ने कारणले गर्दा विघ्न बाधा हुन्छ भनेर दधिचीले भन्नुभयो महाराज हतियार नलागोस्, हुन्छ गुरुदेव भनेर देवताले प्रतिज्ञा गरेपछि दधिचीले आफ्नो प्राणवायुलाई चटक्क त्यागिदिनुभयो। शरीर भुइँमा लड्यो, हतियार नलाउनु भने हुनाले कामधेनु गाईलाई बोलाएर तब गाईको खस्रो जिब्रो हुन्छ, त्यही जिब्रोले चाटेर हड्डी निकाले। त्यसै हड्डीबाट वज्र बनाएर इन्द्रादि देवताहरू हातमा हतियार लिएर गए वृत्रासुरसँग युद्ध गर्नलाई। आदरणीय श्रोतृवृन्दहरू, पहिले त देवता देखेर दैत्य पटक्कै डराउँदैन थिए। तब शुक्राचार्यले के भन्नुभयो भने महाराज वृत्रासुर शत्रु भागेर गएको हतपत्त आउँदैन, फर्केर आयो भने सावधानी गर्नुपर्छ। यसो भने हुनाले अहिले वृत्रासुर नामेको दैत्यले पनि सेना दलबलले शहीद भएर इन्द्रादि देवताको साथमा युद्ध गर्दै गयो। युद्ध गर्दै गर्दै जाँदा धेरै कालपछि इन्द्र राजाले हातमा लिएको वज्र वृत्रासुरलाई मार्न भए सोतेर्छाएका थिए। त्यही बेलामा वृत्रासुरको हातबाट अथवा इन्द्र राजाको हातबाट वज्र भत्रक्क भैमा झर्यो। नीतिले के भनेको छ भने हातको हतियार खसेपछि महापुरुष चाहिँ टिप्नु हुँदैन भनिएको छ। अब के गर्ने, नटिपौँ भने अर्को वज्र छैन, टिपौँ भने बेजत हुने भयो। इन्द्र राजा घोसे मुटो लाएर बसेका थिए। त्यही बेलामा वृत्रासुरले भन्नलाई हे राजा इन्द्रे किन लाज मान्छस्, इज्जत भएको बेजत होला भनिरहो, जसको इज्जतै छैन भने के को बेजत हुने हो। हेर पहिरो इज्जत कहाँ छ र, आफैले पूजा गर्छु भने ल्याएका गुरुलाई हत्या गर्दा तँलाई लाज भएन, आफूले पूजा गरेका पुराण गुरुको अपमान गर्दा तँलाई लाज भएन, आफ्नै आमा तब दिदीले बसेको व्रत भङ्ग गराइदिँदा तँलाई लाज भएन, गौतम ऋषिकी पत्नी जस्ती अहिल्याको पतिव्रता धर्म नष्ट गर्दा तँलाई लाज भएन। अब मलाई मार्न त्यो भैमा खस्या वज्र टिप्न किन लाज मान्दैछस्। हे इन्द्र तेरा देवता कति न्यासिया छन् भने बिहान अलिअलि खानेकुरो खाएर आएका भक्तहरू तब कथा सुन्दा सुन्दै भोक लागेर कतिखेर पण्डितले कथा छोड्ला र घर गएर खाउँला भनेर बेला बेलामा घडी हेरे जस्तै तेरा भक्तहरू पनि साह्रै हातिया छन्। अरे त्यस्तो रे के कथामा भन्दा घडीमा बढी ध्यान दिन्छन् नि कोही कोही, त्यस्तै भएका छन्।
जस्ता प्रकारले सत्तामा बसेका ती राजनीतिज्ञहरू सत्ताबाट च्युत पाएपछि मतलब सत्ताबाट झरेपछि फेरि सत्तामा जान जति बढी बुढी गर्दछन् त्यसै गरी तेरा देवताहरू पनि हिजो बसेर अमृत खाएका हुनाले फेरि राजा इन्द्रले स्वर्गमा गए भने फेरि अमृत खान पाइन्थ्यो भनेर मरिमेट्या छन् किनकि सत्तामा बसेका बेलामा खाका मिठो र मसिनो होइन आनन्द भोगेका पजेरो र बलेरो चढेका त्यहाँबाट छुटेपछि जस्ता प्रकारले हाहाकार गरेर खसी पसी गरे भन्छन् त्यस्तै तेरो देउता पनि खसी पसी गर्दैछन्। हे इन्द्र जस्ता प्रकारले विदेश गएकी तब पति विदेश गएका बेलामा ती विदेश पति गएकी नारी तब तिनी पत्नीहरूले जसका पति विदेश गएका छन् नि तिनकी पत्नीहरूले आफ्ना पति विदेश गएका बेलामा कहिले आफ्ना पति आउलान् भएर दिनरात बाटो हेरेर बस्छन्। फेरि अहिले जस्तो हो र पहिलाका जमाना पति विदेश गएपछि न फोन गर्न पाइन्थ्यो फोन सम्पर्क थिएन। चिठी पठायो भने पति आइपुग्नुभन्दा पछि बल्ल चिठी पुग्थ्यो। मेरो बा कोसँग कुरा गर्न पटक्कै पाइँदैन थियो। फेरि अहिलेको जस्तो सासू ससुरा हो र मेरा बा पहिलाका सासूहरू यहाँ पहिलाका आएका छैन होला त्यसो भएर भनिएका नारायण पहिलाका सासूहरू कस्ता हुन्थे भने आफ्नी बुहारी जो छोरो घरमा छैन भने त्यो बुहारीलाई नोकर्नी जत्तिकै मान्थे। त्यसमा पनि घरमा पालेका नन्ना आमाजु छन् भने त तिनले बुहारीलाई टिक्नै नदिने। नारायण त्यस्ता बुढी आमाहरू आएको भए झसक्क भयो कहाँ पढ्ने चाहिँ थाहा पाछन् भन्दा त्यस्तो स्वभाव नि माइता पालेकी ती नन्ना आमाजु त आदरणीय भक्तजनहरू भन्नै नपर्ने झन् खराब पहिला मेरा बा ती जेठाजु र नन्ना ती देउरानी र जेठानी हुन्छन् नि फेरि उनका पति घरैमा छन् भने ती घर पति नभएकी नारीलाई अरू बाठा टाठा बनेर तिनलाई दासी बनाउँथे। बिचरी ती नारीलाई भित्र लाग्थ्यो मेरा पति आइदिएदेखि सबै कुरा लाउँथे भनेर दिनरात अम्ला गएर बसेकी नारीका पति आएको दिन कति हतार गर्छन् रे भने कतिखेर एकान्त होला र सबै कुरा लाउँला भनेर ती नारीले हतार गरे जस्तै तेरा देवता पनि त्यति नै हतार गर्दैछन्। अरे जस्ता प्रकारले गाई दुनुभन्दा अगाडि पहिला बाछो पकाउँछन् होइन। बाछाले अलिकति दुध खाएपछि गोठालाले बाछालाई अलग्ग बाँधेर गाई दुन्छ अनि दुहिसकेपछि फेरि बाछो पकाउने बेला त्यो बाछो कति हतार गर्दछ। कारण ऐन दुध खाएको स्वादले गर्दा उसलाई के थाहा बिचरा त्यो गोठालाले सबै दियो होला भन्ने बिचरा फुक्न पाए फेरि खान पाइएला भनेर त्यो बाछाले अति हतार गरे जस्तै तेरा देवता पनि हतार गर्दैछन्। हे राजा इन्द्र तेरा देवतालाई सुख दिने भए मलाई मार्नै पर्दछ। म नमरे पहिले स्वर्ग पाउँदैनस् त स्वर्गको राजा नभई देवताले अमृत खान नपाउन्। हे राजा इन्द्र मलाई मार मलाई मर्न कति डर छैन। जातस्य ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य छ। जन्मेपछि मर्नु पर्दछ मरेपछि जन्मनु पर्ला नपर्ला उनै नारायणलाई थाहा होला तर नमरी सुखै पाइन। हे राजा इन्द्र मलाई मारिहाल भनेर वृत्रासुरले अन्त्य बेलामा ब्रह्म ज्ञान सम्पन्न भएको वेदान्ती ज्ञान दिए भने इन्द्र त्यो बजार टिपेर मार मलाई। राजा इन्द्रले घोसे मोटर लगाएर त्यो भैको बजार टपक्क टिपे अनि कानसम्म खैँचेर वज्र प्रहार गरे। वज्र गएर वृत्रासुर प्राणान्त भए। जब वृत्रासुर मरे तब देवता खुसी भएर पुष्पवृष्टि गरे आदर्शता। तर हामी चाहिँ देवतालाई पुष्पवृष्टि होइन वृत्रासुरको जयकार बनाउँछौँ। वृत्रासुर महाराजको जय हो। सधैँ देवताको जय मनाउँथ्यौँ अहिले दैत्यको पनि जय मनाइयो। कारण सधैँभरि देवताले महान कर्म गर्थे र उनको जय मनाउँथ्यौँ। तर आज इन्द्रले महान कार्य गरेका छैनन्। आदर्शता वृत्रासुर दैत्य भए पनि उनले महान कर्म गरेका छन्। त्यागी छन् निष्ठावान छन् मर्यादी छन् र ब्रह्मज्ञानी पनि छन्। आज वृत्रासुरको मृत्यु भयो। इन्द्र राजालाई फेरि ब्रह्म हत्या लायो। इन्द्रादी देवता रुँदै गए त्यही सरोवरमा बसे। यता स्वर्गमा राजा खाँचो भएपछि अर्को राजा बनाएर आदरणीय भक्तजनहरू स्वर्गका राजा भएर तपाईँ जो छन् भगवानका भक्त याति राजा गएर स्वर्गको राज्य गर्न लाग्यो।
यतापट्टि आदरणीय श्रोतृबिन्दहरू जब यता सूर्यको राजा भएर उता गएका इन्द्रादी देवताले दुःख पार होर बसेका त्यही बेलामा इन्द्रादी देवतालाई फेरि राज्य प्राप्ति गर्नका लागि तब बृहस्पतिले अश्वमेध यज्ञ गरेर इन्द्र राजालाई ब्रह्महत्याबाट मुक्ति गराउनु भयो र इन्द्र राजा ब्रह्महत्याबाट मुक्ति भएपछि फेरि स्वर्गको राजा भएर अनन्तपुर बस्न लाग्नुभयो। राजा इन्द्रादी देवताहरू स्वर्गमा गएर बसेको खबर सुन्ने बित्तिकै तब शुक्रदेव स्वामीलाई राजा परीक्षितले भन्नुहुन्छ, प्रभु हजुरले बताएको कथा श्रवण गरे साह्रै आनन्द आयो, तर एक ठाउँ मलाई शङ्का लागेको छ भन्नु। शङ्का छ? शङ्का भए समाधान गर्न पर्यो, शङ्का छैन भने पाना पल्टाउनु पर्यो भन्नुभयो। होइन प्रभु मलाई शङ्का कहाँनेरि छ भने दुनियाँमा मर्न सबैलाई डर लाग्छ होइन, तर विकासुले भने मार मार किन भनेका भनेर शुक्रदेव स्वामीलाई राजा परीक्षितले सोधेपछि शुक्रदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित सुन्नुहोस्, पहिले एक समयमा चित्रकेतु नामेको राजा हुनुहुन्थ्यो। राजा चित्रकेतु महाराजकी रानीहरू एउटी दुईटी तीनटी भएर आदरणीय भक्तजनहरू मैले सबैको सङ्ख्या बताउँदा तपाईँ आत्तिनु होला, नआत्तिकन सुन्नुहोस्। चित्रकेतु राजाकी रानीहरू मात्रै 1 करोडवटी, नारायण मात्रै 1 करोड। नेपालको जनसङ्ख्या 2.5 करोड, चित्रकेतुकी रानी मात्र 1 करोड। मेरा भगवान कति होला रानीहरू? कारण के थियो भने जेठी रानी विवाह गरी सन्तान जन्मेनन्, माइली ल्याए सन्तान जन्मेनन्, साइली ल्याए सन्तान जन्मेनन्, ठाइनी काइनी भए जति संसार करोडवटी भए तापनि सन्तान भएनन्। भन्छन् नि अपुत्रस्य गति नास्ति स्वर्गे नैव नैव छ, सन्तान नभए गति हुँदैन भनेर राजा चित्रकेतु दिक्क भएर रुन लागेका थिए। त्यही बेलामा चित्रकेतु राजाका दरबारमा नारद ऋषि टुप्लुक्का हो। नारद ऋषिको स्वागत गरी सत्कार गरी आसनमा राखेर चित्रकेतु राजाले नारद ऋषिलाई आफ्नो चिना देखाउन दिनुभयो। चिना हेर्न लाउनुभयो, गुरुबा मेरो कुन दशाको कारण कुन ग्रहले गर्दा सन्तान नभएको रहेछ एकचोटि हेर्न पर्यो भन्नुभयो। आदरणीय श्रोतृबिन्दहरू, सन्तानोत्पादन गर्नका लागि सन्तान प्राप्ति गर्नका लागि पुरुषहरूको लग्नबाट जब सन्तानोत्पादन गर्ने स्थानमा बृहस्पति बसिया छ भने तब 5वटी छोरी भएपछि तब 5वटा छोरा जन्मिन्छन्। सन्तानोत्पादन ठाउँमा बृहस्पति भई 5 छोरा जन्मिन्छन्। यदि शुक्र छ भने तब 3टा छोरा जन्मन्छन्। यदि चन्द्रमा छ भने 3टी छोरी भएपछि मात्र छोरो जन्मन्छ। यस्ता कारणले गरिकन अनेकौं प्रकारका कारणहरू बताए। शनिश्चर छ भने छोरो जन्मनै दुर्लभ छ, जन्मिहाल्यो भने भट्टी कुर्नी खालको नारायण हेर्नुहोस्। मङ्गल छ भने एउटा छोरो जन्मिन्छ, सके राजा होला नभए पनि प्रधानमन्त्री पड्काइहाल्छ, मङ्गलले दिया। यदि त्यसै गरी बृहस्पतिले दिया छोरा 5वटा छोरा भए ती 5 जना विद्वान बन्ने छन्। त्यो ग्रह अनुसारको हुन्छ। सूर्यले दिया छ भने राजा बन्छ, महान पराक्रमी बन्दछ। यसकारण जसको लग्नबाट सन्तानोत्पादन हुने ठाउँमा 5औं ठाउँमा जुन चाहिँ ग्रहको प्रबल शक्ति छ त्यसै अनुसारका सन्तान बताउनु। महाराज तपाईँको पनि लग्नको 5औं स्थानमा शनिश्चर बस्या हुनाले महाराज छोरो हुन गाह्रो छ भनिदिनु। यदि छोरो नभई हुँदैन भन्नुहुन्छ भने तपाईँले 4 महिना चतुर्मासको व्रत बस्नुपर्छ। अनि शनिश्चरको सेवा गर्ने, विष्णु भगवानको पूजा गर्ने। विष्णुको पूजा एकादशीको व्रत बस्यो भने शनिश्चरको कारण सन्तान नभए पनि छोरो जन्मन्छ महाराज। तर एउटा कुरो के जान्नुहोस् भने तपाईँको छोरो जन्मिए पनि चिरञ्जीवी भने हुँदैन। के गर्ने? मुखै मात्र हेर्ने भए व्रत बस्नुहोस् हुन्छ प्रभु। सन्तानको मुखै मात्र हेर्न पायो हुन्छ भनेर तब चित्रकेतु राजाले व्रतको आयोजना गर्नुभयो। चौमासा 4 महिनासम्म नित्य व्रत बस्नुभयो। न महारानी साथ आदरणीय श्रोतृबिन्दहरू, हामीलाई जस्तो श्रोता पुगेन भन्नै नपर्ने। हेर्नुहोस्, राजा एउटा कर्ता भए पनि कर्ताकी महारानी करोडवटी भएपछि यस्ता पर्दाकी 3टा लायो होला। श्रोताको खाँचै भएन। नारद ऋषि प्रवचन गर्दै जानुभयो। साङ्गेको दिन भयो, नारद ऋषि आफैले हवन गर्नुभयो। जब यज्ञ पुरुष भगवान प्रकट भएर आउनुभयो, आदरणीय श्रोतृबिन्दहरू, यज्ञ पुरुष भगवानले घिउ पायस लिएर आएपछि राजाकी रानीहरू जस्ता प्रकारले कमिलाका गोलामा चिनी छरेपछि कमिला जुर्मराउँछन् रे, त्यसै गरी यज्ञ पुरुष भगवानले प्रसाद लिएर आएको देखेपछि रानीहरू जुर्मराउन लागेछन्। मलाई दिए पनि हुन्थ्यो भन्ने माइली, मलाई दिए हुन्थ्यो भन्ने साइली, मैले चाहिँ खाना पाउनुपर्छ भन्ने ठाइली।
नारायण मेरा भगवान ती जेठी माइली साइली काइली जति थिए ती नानीहरू ती मध्ये जेठी भने अलग्ग बसेकी थिइन् कारण ती महारानी कृतद्युतिलाई राजाले पहिले त्यागेका हुनाले म जेठी भएको कारणले राजाले कहिले माया गर्दैनन् भने त्यो प्रसादी मैले पाउने होइन किन लोभ गरौँ भनेर जानेकी बुझेकी हुनाले ती अलग्ग बसेकी कान्छी भनाउँदै भने गजक्क पर छेउमा बसेकी महाराज प्रसादी ल्याए है भगवानले यी रानीहरूलाई होइन मलाई मात्रै है भए सो काना सुटुक्क भनिदिएछ कान्छी भएकी हुनाले महाराज मलाई है मलाई अरूलाई दिनु होला नि भनेर त्यही बेलामा सबैले हात थापेर देखेपछि एक पुरुषलाई असिलो पर्यो नि अब के गर्ने कसलाई दिने अनि महाराज तपाईँका रानीहरू धेरै रहेछन् सबै माग्छन् कसलाई दिने हो भनेपछि राजाले तब मुसुक्क हाँसेर कान्छी रानीपट्टि देखाएर भन्नुभयो गुरुदेव भगवान मिल्छ भने यिनी कान्छीलाई दिन पाए हुन्थ्यो भनेपछि भगवानले भन्नुहुन्छ महाराज धेरैवटी रानी छन् भने जेठी पहिला विवाह गरेकोलाई मात्रै धर्मपत्नी भनिन्छ पछि ल्याएका ल्याइते ब्याइते जो भए पनि पत्नी मात्रै हो धर्मपत्नी बनिन्न नारायण यता कोही कान्छी आएका भए झसक्क पर्यो होला तपाईँ होला भने होइन है पल्ला हर्कीलाई भनेको नारायण आनन्द गर्नु भगवानको जय हो आदरणीय श्रोतृवृन्दहरू जेठी मात्रै धर्मपत्नी हो धर्मशास्त्रको नियम अनुसार अधिकार सम्पन्न जेठीमा मात्र हुन्छ पछि आएका जति होलान् ती पत्नी होलान् प्यारी होलान् तर धर्मपत्नी होइन महाराज तपाईँकी जेठी महारानी कृतद्युति मात्र धर्मपत्नी भनेपछि मेरा बा हेला गरे फेला परेको हिजो दिँदैन पो भएर पर बसेकी रानी मध्ये ती जेठी महारानी मुसुक्क हाँसिन् मेरै भाग्य पल्टिने भयो भनिन् गइन् प्रसादी मागिन् खाइन् प्रसाद खाने बित्तिकै महारानी गर्भवती भइन् महिना पुगेपछि छोरै जन्मियो त आदरणीय श्रोतृवृन्दहरू हिजो अति बोलचालै नभएकी रानीले आज छोरो जन्माएपछि राजा के भन्न लाग्यो नि महारानी केही खान मन लागेको छ के भन्छन् महारानी केही नयाँ लुगा लाउन मन लागेको छ कि पहिला पहिला ती नयाँ नयाँ गहना लाउन पाएको थिए ती माइली साइली अन्तरी जन्तरी लखन्तरीहरू अहिले त राजा बोल्दैन जेठीलाई मात्रै खाने कुरो ल्याइदिएछन् लाउने कुरो ल्याइदिएछन् महिनाका 3 जोर साडी 4 जोर गहना ओ त्यो देखेपछि ती पल्ला हाकी थिए नि माइली साइली तिमीलाई डाहा भइगयो नि अब सबै सल्लाह गर्नलाई दिदी बहिनी हो पापीले छोरो जन्माएपछि त त्यो पापी राजा बोल्नै छोड्नु भन्छन् अब के गर्ने त सबैको सल्लाह भयो सौताको छोरो विश्वको सेलो बाँकी रहेसम्म हुँदैन हाम्रो फलो हे दिदी बहिनी हो भनिया मान्छौ भने त्यो राजाको जेठी रानीले छोरो जन्माएपछि हामीसँग बोल्न छोडेर 6 महिना भइसक्यो यदि मैले भनिया मान्छौ भने त्यो छोरो मारिदिउँ कुरै सकियो सबैको सल्लाह भयो माइली साइली सबैले एकान्तमा गोप्य मिटिङ गरे राजाका छोरा राजकुमार अहिले बाहिर भित्र गर्ने बाबा आमा भन्न सक्ने भएपछि एक दिन बिहान सबैले राजा रानीले छोरालाई सुताइराखेर स्नान गर्न गङ्गा गएका यतापट्टि रानीहरू सल्लाह गरे आजै मौका पर्यो भनेर निदाएको बालकलाई लिएर विष पिलाइदिए निदाएका बालकको मुखमा विष पर्यो तब जिब्रो सुन्यो बालकको श्वास प्रश्वास बन्द भयो जब बालक मर्यो बाबा आमा आए टुक्रोक सधैँ बाबा आमा आउने बित्तिकै हतपत उठेर बाबाको काखमा बसे छोरो आज उठ्दै उठेर मेरा बाबु कति नाम लागेका उठ उठ भनेर राजाले बोलाए तर बोलेनन् के भएछ भनेर समाउन जाँदा मरेर दर भइसकेको त मरेको छोरालाई राजाले हतपत उठाएर काखा लिनुभयो अनि छातीमा टाँसेर भन्नुहुन्छ मेरा बाबु उठ न उठ बाबा भन न आमा भन न तिमी भन्दामा राजलक्ष्मी सबै बोलेका थिए तिमी भन्दामा करोडौँ रानीहरू बिर्सेर तिम्रै माया गरिरहेका थिए तिम्रो लागि सर्वस्व त्यागेको मेरो बाबु तिमी गयो छोडेर भने किन बाँच्नु पर्यो राजा रानी साह्रै पीर मानेर डाँखो छोएर रुन लाग्नुभयो हे बाबु तिमी भन्दामा संसार बिर्सेका आज तिमीले हामीलाई छोडेर गयो भने अब हामी को भनी बाँच्नु पर्यो र तिम्रो लागि यो राज्यलक्ष्मी जतन गरिराखेका थिएँ आज तिमीले नै राज्यलक्ष्मी चटक्क छोडेर गयो भने मलाई किन चाहियो जसका सन्तानका लागि भएर सर्वस्व जतन गरेर राखेँ आज त्यही सन्तानले तब बाल्यकालमा छोडेर गयो भने हे बाबु उठ न उठ एकचोटि आमा भन न तिम्रा साथी सङ्गी ढोकामा आएका छन् तिम्रो बाटो हेरिरहेका छन् तिमी कतिखेर उठ्छौ भनेर तिम्रो खेलौनाहरू तिम्रै हात कुरिरहेका छन् बाबु तिम्रा खेलौनाहरू तिमी बिना यी निराधार बनेका छन् हाम्रा प्राण पनि तिमी बिना शून्य बनेको छ बाबु उठ न उठ
आमा भन बाबा भन। राजाले मरेका छोरालाई काखा लिएर बिलाप गर्दै रुनुभयो। राजा रानी दुवै रोएको सुनेर ती भएका प्रजागणहरू पनि सबै बिलाप गर्न लागे। राजा रानी र प्रजाहरू साँच्चै रोएका छन्। ती पापिनी रानीहरू पनि आए छेउमा बसेर साँख सुख गरी टोपले। आँसुका किन आउँथ्यो अवस्था आफैले मारेका छन्। दयाहीन पापी अवस्था दुनियाँमा त्यस्ता पनि आमाहरू हुन्छन् जसले कि आफू समान अर्की नारीको भावनालाई तब कुनै तब कुनै दया नगरिकन तब आफ्नो समान तब ती नारीको पीडालाई वास्ता नगरेर जसले हत्या गरिदियो ती पापिनी रुँदै थिए। राजा रानी धेरै रोएको सुनेर नारद ऋषि आउनुभयो। महाराज के भयो, किन रोएका प्रभु? एउटा भएको छोरो पनि मर्यो, अब म के भनी बाँच्नु? सन्तान कोही छैन महाराज। हे गुरुदेव, अब मैले किन बाँच्नु पर्यो भने रुनुभयो। त्यही बेलामा राजालाई नारद ऋषिले भन्नुहुन्छ, महाराज जति रोए पनि अब मरेका छोरा कहिल्यै उठ्दैनन्। संसार छोडेर गएकालाई जति रोए विलाप गरे पनि आखिरी शरीर सुकेर जाने हो। भयो नरुनुहोस्, कहिल्यै भन्न आउँदैनन् भने किन रुनु? सपनामा पनि नभेट्ने व्यक्तिसँग विपनामा शोक गर्नु हुँदैन महाराज, नरुनुहोस् भनेर राजा रानीलाई नारदले धेरै सम्झाए। जति सम्झाए पनि केही लागेन। धेरै विलाप गरेर तब राजा रोए। त्यो देखेर नारद ऋषिले आफ्ना प्राण वायु लिएर बालक मरेको बालकमा चट्ट चलाइदिए। नारद ऋषिको प्राण वायु बालकको शरीरमा प्रवेश गर्ने बित्तिकै बालक झुरुक्क उठ्यो। उठेको देख्ने बित्तिकै राजा हत्तपत्त गएर मेरा बाबु मेरा पुत्र भन्नुभयो। तब बालक भन्छन्, खबरदार राजा, कसलाई छोरा भन्दैछु? तिम्रो छोरो हो र म? होइन महाराज, मलाई छोरो भन्न पर्दैन भनेपछि राजाले भन्नुहुन्छ, बाबु के भनेका? तिमी मेरो पुत्र होइन र? हो महाराज, पहिला जन्मको थिएँ होला। पहिलो जन्ममा तपाईँको पुत्र थिए रे भन्दैमा मलाई पुत्र भन्ने अधिकार छैन। पहिला जन्मका कुरा गर्ने भए त्योभन्दा पनि अघिल्लो जन्ममा तपाईँ मेरो छोरो हुनुहुन्थ्यो। छोरा तपाईँ म बाउ थिएँ, कति माया गरेँ, मेरो बाबु भएर कति प्रेम गरेँ। जति माया गरे पनि छोराले बाबुआमाको भावना पटक्कै बुझेन। त्यही भावना बुझाउनका लागि आज तपाईँ बाबा र म छोरो हराएको थिएँ। थाहा पाउनुभयो छोरामा कति माया हुँदो रहेछ। हिजो मेरो मायाको कुनै वास्ता नगर्नेले आज मेरो माया किन गर्नु पर्यो र? भयो भयो महाराज, तपाईँको छोरो म होइन। यस्ता जन्म बिते हुन नै कति उद्योग भवन, कति कति पुत्र शरीर दौलत भए हुन् जन्मै बिछेका कति। महाराज यस्ता जन्म अरू कति बितिसके। कतिका छोरा भयो, कतिका छोरी भयो, कतिका पति पत्नी पनि बनियो, कतिका राजा काजी नेता साहु पनि बनियो। यात्रा हो संसारमा। घुम्ने बेलामा बाटामा भेटेका इष्ट मित्र नाता गोताले अनेक नाता लगाउँछन्। बिदा भएपछि सम्बन्ध रहन्न। त्यस्तै हो महाराज, तपाईँको र मेरो सम्बन्ध अब छैन। मेरा लागि रुनु पर्दैन महाराज, मेरो कर्म गतिले तपाईँको छोरो भएर आउनु थियो। दिन पुगेपछि म आफ्नो बाटो लागे महाराज, म अब कहिले आउन्न। मेरा लागि शोक गर्न पर्दैन, किनकि कर्म गतिका प्रभावले तपाईँको छोरो बन्नु थियो। मेरो भोग सकियो महाराज, बाटो लाने। फेरि म त्यतिकै मर्या होइन। तपाईँकी महारानीहरूले मलाई विष पिरा मारेका हुन्। त यिनलाई पनि गाली नगर्नुहोस्, किनभने पूर्व जन्ममा म ब्राह्मणको छोरो थिएँ। ब्राह्मणको छोरो भएर म जङ्गलमा गाई चराउन गएको बेलामा साह्रै भोक लागेर फलको खोज्न जाँदा एउटा अम्बा भेटाएँ, फल भेटाएँ। त्यही फल खाउँ भनेर तब खाना खोज्दा त्यहाँभित्र प्रशस्तै कमिला रहेछन्। भोक लागेका बेलामा भेटाएको एउटा फलमा पनि धेरै कमिला देखेपछि साह्रै रिस उठेर मैले बलेको आगामा त्यो फल डढाइदिएँ। परिणाममा त त्यो फलभित्र अनन्त कमिला थिए। ती सारा कमिला फलमा डढेर प्राणान्त भए। हिजोका तिनी कमिलाहरूले बदला लिनको लागि आज तपाईँकी महारानी भएर आए। महाराज हिजो मैले डढाएर मारे, आज तपाईँकी रानीले विष पिलाएर मारे, के फरक पर्यो त भन्छ नि। हिजो तपाईँकी मैले जसरी मारे थिएँ, आज मैले त्यसै गरी मरे महाराज। पीर मान्नु पर्दैन, मेरो कर्म गति अनुसार म यात्रामा निस्केँ भनेर राजा महाराज तिनी चित्रकेतुलाई बालकले सबै ज्ञान दिएर बालक जब त्यहाँबाट फेरि प्राणान्त भए। अब बालक कहिले उठ्दैन। जब छोराले यति ज्ञान दिएपछि तब चित्रकेतुलाई पनि वैराग्य आयो। संसार के रहेछ, मेरा छोरा नाति भन्नु त मूर्खता रहेछ। किनभने सबै बाटो हिँडे बटुवाको तब बाटो भेटेका इष्टमित्र जस्तै रहेछन्। जसरी चौतारामा
बसेका ढाक्रेहरू एउटै घरमा जम्मा भएर बसेका छन्। नाता गोता इष्टमित्र बनेका छन्। को कता आए कता जान्छन् केही पनि पत्ता छैन भने संसार केही रहेनछ। अब म बस्दिनँ भए राजाले सम्पूर्ण रानीहरूलाई चटक्क छाडेर गए जङ्गलमा। न्यास गरे, ध्यान गरे, जप गरे, तप गरे, पूजा गरे, कीर्तन गरे। केही कालपछि भगवान नारायणको कृपा भयो। भगवानको कृपाले राजा चित्रकेतु महाराज विद्याधर लोकमा जानुभयो। एक दिन विद्याधर भएर आकाशको गतिमा उड्नुहुन्थ्यो। जाँदा जाँदै कैलाश पर्वतमाथि पुग्दैछ। कैलाश पर्वतमा यसो दृष्टि लाग्यो। हेर्दा त माता पार्वती भवानी भगवान भोले बाबाको काखमा बसिरहेका देखेछन् नि माथिबाट। अनि त्यो देखेर चित्रकेतुले के भनेछन् भने हेर लाज नभएकी नारी, कस्ती इज्जत नभएकी नारी रहेछन्। त्यतिका पुरुषका बिच एउटी नारी, ती पनि पतिका काखैमा बसेकी भनेर चित्रकेतुले विद्याधर भएका बेलामा माता पार्वतीको निन्दा गरेछन्। त्यो देखेर आमा पार्वतीलाई थाहा भयो, हे पापी, 2 दिनका लागि विद्याधर भइले भन्दैमा आमाको निन्दा गर्नु रहेछ। हेर छोरो भएर आमाको निन्दा गरे, तँलाई धिक्कार छ। मैले गल्ती गरेका छैन, अर्काको काखा बसे होइन, आफ्नै पतिको काखा बसे के गल्ती गरेर। त्यसमा पनि मेरो निन्दा गर्न कोमाले सकेनन्, नारदले सकेनन्, सारा ऋषि मैले निन्दा गर्न सकेनन्। तैँले मलाई निन्दा गरेका हुनाले तेरो विचार बुद्धि भनेको राक्षसको जस्तो रहेछ। हे पापी चित्रकेतु, तैँले राक्षस हुनु परोस् भनेर आमाले श्राप दिएपछि हतपत विमानबाट झरे। आमाको काखा गई घोप्टो परे। रुनलाई आमा जानिन भनेर रुन लागेपछि अनस्त त्यही पनि तपाईँहरूलाई थाहै छ कि यो संसारमा सबैभन्दा कमलो मन हुन्छ आमाको, होइन? किनकि कुपुत्र जायते क्वचिदपि मपि कुमाता नभवति। के गरी छोरोको पुत्र होला, कुकर्मी होला तापनि आमा कहिल्यै कुमाता भन्दिनन्। छोराले गल्ती गर्यो, रोयो, करायो, बिलाप गरेपछि आमाको मन पग्लिहाल्यो। भइगयो बाबु, पिर मान्नु पर्दैन। दैत्य भए पनि तिमीलाई यो जन्मको स्मरण हुनेछ, सम्झना हुनेछ। र त्यो दैत्यत्व नष्ट भएपछि फेरि विद्याधर हुन पाउने छौ भनेर आमाले वरदान दिया हुनाले हिजोका चित्रकेतु राजा आज वृत्तासुर भएर जन्मिया जस्ता। उनलाई थाहा थियो यो शरीर छोड्न पाए फेरि पनि त्यही विद्याधर हुन पाइन्थ्यो भन्ने थाहा थियो। त्यस कारणले राजा इन्द्रलाई, हे इन्द्र, मलाई मार मार भनेर बिन्ती गरे। कारण राजा इन्द्रले मारेपछि हिजोका चित्रकेतु राजा अर्थात् तब आज वृत्तासुर भएका वृत्तासुर मरेपछि त्यही विद्याधर लोक पाएर आनन्द भोग्न लाग्नुभयो। राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, तपाईँलाई पनि मैले सुनाइहालेँ। जसले चित्रकेतु राजाको चरित्र, विद्याधर लोक गमनको कथा र वृत्तासुरको मोक्ष गति सँगसँगै तब विश्वको चरित्रले सम्पन्न भएको भागवत महापुराणको 6 स्कन्धलाई जसले प्रेम भावपूर्वक श्रवण गर्छन् भने सुन्नेलाई सुनको माला, भनीलाई फलको माला, सुनेर चित्तमा लियो भने सुख शान्ति पाइजाला, लिन सकेनन् भने आजको काम खेरै जाला। नारायण हरि अवस्था सुनेर व्यवहार प्रयोग गर्नुहोला। यस कथामा धेरै धेरै रहस्यमय ज्ञान उपदेश वाक्यहरू प्रस्तुत भएका छन्।